आज दुई हजार सतहत्तर साल मार्घ उन्नाइस गते सोमबारको दिन हाम्रो परिधि विद्यार्थीहरूको लागि उद्देश्य गरेर हामीले कक्षा सञ्चालन गरिरहेकोमा आज साढे तिन बजे हाम्रो दजुवती गुरुमा कुसुम गुरुमाले कक्षा लिनुभयो दस परिमिटरको कक्षा आठको कोभिड प्रथम वर्षको अहिले साँझ प्रत्येक सोमबार हिमल जन गुरुमाले कोभिड मध्यम वर्ष अभिमको कक्षा लिइराख्नु भएको छ यो गम्भीर देश नभएको यो अभिम कक्षा यो बुझ्न धेरै गाह्रो छ तर भयो गुरुमाहरू वर्ममा धर्माचार्य अध्ययन गरेर फर्काउनु भएको कारणले गर्दा गुरुमाहरूले जुन यो गम्भीर विषयलाई पनि गाह्रो विषयलाई पनि बुझ्ने गरेर रा, पढाइ भएको छ समय दिएर दिनुभएर त्यसको लागि गुरुमाहरूप्रति अब यसको हामीले यो अभि धर्मको लागि सात कक्षामा अब सुधीर भन्दै आठ कक्षाको लागि अब अघि न्यानु गुरमा नौ कक्षाको लागि कोभिड मध्यम वर्षको लागि फिर्म न्यानु गुरुमा र कोभिड अन्तिम वर्ष दस कक्षाको लागि आवाज उठेको कुरामालाई हामीले अनुरोध गरे अनुसार उहाँहरूले पनि सहर पढाउने उहाँ स्वीकृति दिनुभएर क्लास पनि लिएर लिइराख्नुभएको छ र त्यस्तै गरेर हाम्रो अभिधर्म सम्बन्धी नै यो जीवनको प्रतीकहरूमा अभिर्म अहिले आठ कक्षामा रिना दिदी नौ कक्षामा मेडा दिदी त्यस्तै गरेर दस कक्षामा डकिलो कुर्माले लिए लिइराख्नु भएको छ त्यस्तै गरेर अब ध्यानसित सम्बन्धित भएको विश्व मार्गको कक्षा आठमा कक्षा आठमा कसले लिइरहनुहोस् कक्षा आठमा कुन भन्थे कक्षा आठमा अब न्यानो गुडमाले कसैले लिनु विश्व मार्ग कक्षा नौमा गुडमा र कक्षा दसमा सर प्राणपुट पण्डेज्यू र पण्डेले लिइराख्नु भएको छ र यसरी हामीले यो कक्षा निर्णय रूपमा गइराखेको छ र अहिले कोभिड मध्यम वर्ष आवेदन कक्षा लिइदिनु हुनको लागि यो मन गुर्मालाई अनुरोध गर्न चाहन्छु साठु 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 आजको यो कक्षा नौको क्लासमा सबैलाई स्वागत छ फाइल एउटा गर्छु यो अस्ति हामीले यो मुक्त काण्डमा चारवटा कर्म कर्मचतुस्क हामीले सुरु गरेका थियौँ हामीले गरिराखेका जुन कुशल कर्म अकुशल कर्महरू छन् ती कुशल अकुशल कर्मलाई नै चार थरीमा विभाजन गरेको छ एउटा कृत्यको हिसाबले एउटा उसको फल दिने पालो अनुसार अर्को चाहिँ फल दिने अनुसार अनि चाहिँ कुन ठाउँमा फल दिने हो त्यो फल दिने स्थान अनुसार भनेर कर्मलाई चाहिँ चार भागमा विभाजन गरिराखेको छ अनि त्यो चार भागमा विभाजन गरिराखेकोमा पनि एउटा एउटा एक एक प्रकारमा अर्को चार चारवटा कर्म यसरी विभाजन गरिराखेको छ जा। यसमा चाहिँ अस्ति मैले पाली पढिसकेँ त्यसलाई यसरी टेबलमा मैले राखिदिएको छु अनि पहिलो यो कर्म हामीले गरिराख्ने जुन कुशल कर्म अकुशल कर्महरू छ यसलाई चाहिँ कृत्यको हिसाबले है कृत्य भनेको कार्य त्यो कार्यको हिसाबले पनि चार भागमा विभाजन गरिराखेको छ अरे कार्यको हिसाबले हामीले गरिराखेको कर्मलाई चार भागमा विभाजन गरिराखेको भनेको एउटा जनक कर्म अर्को उपठम्बक कर्म अनि उपपिलका कर्म र यहाँ उपघाटक कर्म भनेर चार प्रकारको छ अनि यस चार यो यसमा चाहिँ जनक कर्म भनेको के हो भनेपछि जनक भनेको फल दिने भन्ने नै अर्थ हुन्छ अब फल दिने भनेपछि कर्मले त फल दिने नै भयो त्यो फल उत्पादन गर्ने त्यो फल उत्पादन गर्ने भनेको प्रतिसन्धि फल पनि दिन सक्छ प्रतिसन्धि पछिको यो जेल अवस्था त्यसलाई प्रवृत्ति क्षेण भनिन्छ त्यो प्रवृत्ति क्षणमा पनि फल दिन्छ अरे त्यो फललाई के भन्छ विपाक चित्त यो विपाक भनेकै फल भयो त्यो चित्त भनेपछि त शैक्षिक धर्महरू पनि आउने नै भयो अनि त्यस्तै यो कर्मज रूप यो कर्मको कारणले यो कुशल अकुशल कर्मको कारणले जुन प्रतिसन्धि अवस्थामा पनि प्रतिशन्नी लिएको क्षणमा पनि रूपहरू उत्पन्न हुन्छ त्यसलाई कर्मज रूप भनिन्छ प्रवृत्ति अवस्था जन्म भइसकेपछि पनि त्यहाँ विभिन्न रूपहरू उत्पन्न भइराखेको हुन्छ अनि यो इत्यादि भनेपछि यो जुन प्रतिसन्धि लिएको ठाउँमा यो कर्म आ आफ्नो कर्मको कारणले त्यहाँ अरू रिटुज रूपहरू भनेर भनिन्छ त्यो रूपहरू रूप पनि त्यहाँ उत्पन्न भइराखेको हुन्छ अरे त्यस्तो फल दिन सक्ने यो कुशल कर्म अकुशल कर्म त्यसलाई चाहिँ जनक कर्म भनेर भनिन्छ अब कर्म भन्नाले मुख्यत चेतना भयो होइन हामी चेतनालाई नै कर्म भनिन्छ भनेर भगवान् बुद्धले आज्ञा भइराख्नु भएको छ चेतना भयो <coughs> त्यसकारण यो जनक कर्म भनेको हामीले यो प्रतिसन्धि क्षण अथवा प्रवृत्ति क्षणमा फल उत्पादन गर्न सक्ने कर्म भनेर हामी भन्न सक्छौँ भनेपछि हामीले जति पनि यो प्रतिसन्धि लिन्छौँ मान्छे भएर देउताहरू भएर जनावरहरू अरू पशुहरू नर्कमा इत्यादि प्रतिसन्धि लिन्छौँ त्यसलाई जनक कर्म भनिन्छ होइन यो कर्मको हिसाबले त्यो प्रतिसन्धि दिने अनि प्रविधि क्षणमा पनि हामीलाई विभिन्न भइराखेको छ त्यसलाई पनि जनक कर्म भनेर भनिन्छ अनि उपथाम्बक कर्म भनेको जुन यो जनक कर्मले प्रतिसन्धि प्रविटी क्षणमा फल दिएर हामी मान्छे भयौँ अथवा जनावर भयौँ देउता भयौँ ब्रह्म भयौँ त्यस्तोमा यो उपथम्बक कर्मले चाहिँ के गर्छ भन्दाखेरि सहयोग गर्ने काम गर्छ उपथम्बक भनेको यो सपोर्ट गर्नुलाई उपथम्बक भनेर भनिन्छ टेवा दिन्छ यसले सपोर्ट गर्छ है यो उपथम्बक भयो अनि अर्को उपपिलक भनेको के हो यो जुन जनक कर्मले जुन फल दिएको कर्म अथवा त्यो कर्म विभाग छ त्यसलाई चाहिँ राम्रोसँग फल नदिने गणिक गरिकन चाहिँ फल दिन नसक्ने गरिकन बाडा दिने अथवा कस्त दिने पिलको भनेको पिल्ने भने पनि हुन्छ त्यो फल दिन नसक्ने गरिकन भाँडा अडचन दिने कस्तो दिने कस्तो दियो भने यसले पूर्ण रूपमा फल दि राम्रोसँग जति फल दिनुपर्ने हो त्यति दिन नसक्ने हुन्छ यस्तोलाई उपपिलको कर्म भन्छ अब उपघाटक कर्म भनेको के हो भने चाहिँ जुन जनक कर्मले यो ल्याएको फल छ त्यो फललाई कहिलेकाहीँ पूर्ण रूपमा दिनुपर्ने हो त्यसलाई पूर्ण रूपमा दिन नसक्ने गरिकन पुरै काटिदिने हत्या यो घाटक भनेको घाट गर्ने हत्या गर्ने हिंसा गर्ने भन्ने अर्थ हुन्छ पूर्ण रूपमा नै काति दिने यो उपपिलकले चाहिँ शास्ति गर्ने भन्छ यो उप उपघाटकले चाहिँ काति दिन्छ यो चाहिँ चारवटा कर्म भयो अब उपठम्बक कर्मले कसरी यो, यो जनक कर्मलाई चाहिँ यो सपोर्ट गर्छ त यसले टेवा कसरी दिन्छ त भन्दाखेरि हामीले त्यो उदाहरण लियौँ भने अकुशल पक्षमा नै हेरौँ न अकुशल कर्मको कारणले अपाय दुर्गतिमा जन्म हुन्छ भनेर छ अब भनौँ न हाम्रो आँखा अगाडिदेखि नै मान्छेहरूसँग धेरै नजिकको कुकुरलाई हेरौँ अब त्यो कुकुर भनेको उसले कुकुर भएर जन्म लिनु भनेको यो पहिलाको जुन अकुशल कर्मको कारणले यहाँ कुकुर भएर यो प्रोटेक्सन दिलियो कुकुर भएर जन्म्यो अनि कुकुर भएर जन्मेकोमा त्यो कुनै कु त्यो कुकुरलाई अकुशल कर्मको कारणले कुकुर भयो त्यो कुकुर जन्ममा फेरि एकदमै दुःख भोग्नु पर्ने कुकुर है अब कुनै कुनै कुकुरहरू खाना खाना लाउन नपाएर एकदम धुब लाउने त्यस्तो दुर्बल कुकुर भएर भाँच्नु पर्ने गरिकन कसले उसलाई चाहिँ त्यसमा मदत गरिराखेको छ भन्दाखेरि पहिलाको जन्ममा उस्तै गरेर आएको अर्को उपठम्बका कर्म त्यो कर्मले चाहिँ यसरी प्रतिशनी फल दिने क्षमता चाहिँ छैन उसको तर जुन यो जनक कर्मको यो उसको अकुशल कर्मको कारणले कुकुर भएर जन्म लिएको हो त्यो अवस्थामा झन् उसलाई दुःख हुने गरिकन दुःखमाथि दुःख थप्ने गरिकन अ टेवा दिने भन्यो सहयोग गरिराख्ने त्यस्तोलाई उपठम्मको भन्छ अब त्यस्तै मान्छेहरू पनि मान्छे भएर जन्म लिएछ तर मान्छे भएर जन्म लिनु भनेको कुशल कर्मको कारणले भयो कुशल कर्मको कारणले मान्छे भएर जन्म लिएका यो मान्छेहरू सबैजना सुखी छैन नि कुनै कुनै मान्छेहरू एकदम सुखी माथि झन् झन सुख थपिरहेछ कसैको दुःख थपिरहेछ अब सुखी सुख जीवन यो मान्छे भनेको सुख राम्रो जीवन त्यो जीवनमा फेरि झन्झनै सुख बढाइदिने काम भनेको अरू कुशल उपठम्बक कर्मले गरिराखेको अरू कुशल कर्महरूले त्यसलाई सेवा के भन्छ टेवा दिइराखेको सहयोग गरिराखेको त्यस्तोलाई उपठम्बक भन्छ सपोर्ट गर्ने भन्छ अब उपपिलक भनेको चाहिँ जुन अब कुनै कुनै कुकुरलाई नै हेरौँ अघि जो अकुशल कर्मको कारणले कुकुर भएर जन्म लियो कुकुर भएर जन्म लिएपछि यो अकुशल नराम्रो कर्मले कुकुर भएपछि कुकुरको जन जीवन भनेको त राम्रो जीवन होइन उसमा दुःखै दुःख हुनुपर्ने एकदम अभावहरू हुनुपर्ने तर चाहिँ उसको पहिलाको कुनै एउटा यस्तो कुशल कर्म छ जुन कुशल कर्मको कारणले यो अकुशल कर्मले जुन फल दिइराखेको कुकुर जीवन छ त्यो कुकुर जीवनलाई अरू त्यो भन्दा पनि दुःख नहुने गरिकन सपोर्ट गरी उसलाई चाहिँ त्यो अकुशल कर्मको जुन नराम्रो फल दिनुपर्ने हो त्यसलाई चाहिँ बाह्र दिइराखेको हुन्छ कुशल कर्मले त्यसो हुनाले कुनै कुनै कुकुरहरू कुकुरहरू कुकुरै भए पनि एकदम भाग्यमानी कुकुरहरू हुन्छन् नि है एकदम आफ मालिकले चाहिँ स्याहार सुसार गरिराखेको एकदम विचार गरिराखेको त्यस्तो पालि राम्रोसँग पालन पोषण गरिराखेको कुकुरहरू त्यस्तो कुकुरहरू हुन्छ अब कुकुरमा त्यस्तो राम्रोसँग बस्न पाउनु कुनै कुनै कुकुरहरू त मान्छेहरू भन्दा पनि यस्तो भाग्यमानी भएर बस्न पाउनु भनेको के हो त कुशल कर्मले जुन त्यो अकुशल कर्मको कारणले कुकुर भएर फेरि भोग्नु पर्ने हो त्यो अकुशल कर्मको विभागलाई चाहिँ फल दिन नसक्ने गरिकन भाडा दिएको अथवा कस्तो दिने भनेर भनिन्छ अब कुनै कुनै चाहिँ मान्छे नै भएर जन्म लिएछ मान्छे भनेको त कुशल कर्मले जन्म लिएछ तर मान्छे नै भएर जन्म लिए पनि कुनै कुनै मान्छेहरूलाई आ आँखाले नदेख्ने हुन्छ खुट्टा नचल्ने यस्तो विभिन्न रोगहरूले शास्ति गरिराख्ने भनेको के हो भन्दाखेरि पहिलाको अकुशल कर्म आएर यो कुशल कर्मको फललाई फेरि फल दिन नसक्ने गरिकन उसले चाहिँ भारा दिइराखेको यस्तोलाई चाहिँ उपपिलग भन्छ अनि उपघाटका कर्म भनेको चाहिँ पूर्ण रूपमा फलै दिन नसक्ने गरिकन का काटिदिने कर्म अरे अब भनौँ न राम्रो पक्षमा हेर्ने हो भने हामीले अङ्गुली मालालाई हेर्न सक्छौँ अङ्गुलीमालाले यो अङ्गुलीमाला भिक्षु बन्नुभन्दा अगाडि त उसले कति मान्छे मार्यो कति मान्छे मार्यो होइन त्यो औँलाको लागि धेरै मान्छेहरू मार्यो तर भिक्षु भएर भगवान् बुद्धको उसमा भिक्षु भएर अर्हन्त भइसकेपछि जुन त्यो त्यत्रो हजारौँ मान्छेहरू मारेको जुन प्राणी हिंसाको अकुशल कर्म छ त्यो अकुशल कर्मले फल नदिक्ने फलै दिन नपर्ने नसक्ने गरिकन केले काटिदियो भनेपछि अर्हट मार्गले त्यहाँ काटिदियो भनेपछि अर्हट मार्ग भनेको त कुशल कर्म भयो यस्तो पूर्ण रूपमा त्यो अकुशलको फल दिन दी, दिएन यो जन्ममा त्यत्रो मान्छे मारेर पनि अङ्गुलीमालले नर्कपोग गर्नु परेन किन भन्दाखेरि भिक्षु भएर उसले जुन सपना माथिको अरट मार्ग फल ज्ञान प्राप्त गरेको हो त्यो अरट मार्ग फल रूपी कुशल कर्मले चाहिँ उसले गरेको त्यो प्राणी हिंसाको अकुशल कर्मलाई फल दिन नसक्ने गरिकन काटिदिएको भयो यस्तोलाई चाहिँ के भन्छ उपघाटक कर्म भनेर भनिन्छ त्यसरी पूर्ण रूपमा फलै दिन नसक्ने गरिकन काटिदिने देवडट्टा पनि देवडालाई हेऱ्यौँ भने पनि देवडट्टामा नराम्रो पक्षमा हेरौँ अकुशल पक्षमा हेरौँ भने देवोडत् कुशल कर्मको बा कारणले मान्छे भयो उसले भिक्षु भएर लौकिक ध्यान पनि प्राप्त गरेको थियो रीति अनुभावहरू थियो अब रीति अनुभव भए तापनि उसले के गरेको थियो त भन्दाखेरि जुन अजात शत्रुलाई चाहिँ आफ्नो रीतिले आफ्नो बसमा लिएको थियो नि त्यो बसमा लिने बेलामा उसमा लिइसकेपछि बसमा लिनु भनेकै त्यो भगवान् बुद्धसँग आफूलाई समान रूपमा उसले हेरेर सँग भेटको समेत गरेथ्यो भगवान् बुद्धले जुन भिक्षुसँगको ख्याल गरिराख्नु भएको हो त्यो जिम्मेवारी म भिक्षुसँगलाई हेर्छु भनेर त्यस्तो खालको बुद्धको ठाउँमा बस्ने जुन नराम्रो विचार आएको थियो पछि गएर सँग भेटो कर्महरू गर्यो अह त्यो नराम्रो विचार आएको समयमा नै सँग भेट कर्म जुन गर्न लागेको त्यो नराम्रो विचार आएको थियो त्यो नराम्रो विचार आउने बित्तिकै उस लौकिक ध्यानहरू सबै लोक चा, उसले चाहिँ काटिदिएको भयो यस्तोलाई उपघाटको कर्म भन्छ अब यसरी यो यो कर्मले गर्ने कार्य अनुसार चाहिँ यो चार प्रकारमा विभाजन गरेको भयो यो एउटा प्रकार भयो अनि अर्को भनेको चाहिँ यो, यो फल दिने पालो हामीले विभिन्न कर्महरू गरिराखेका छौँ राम्रो नराम्रो यो कर्महरू गरिराख्ने बेलामा कुन चाहिँ कर्मले पहिला फल दिन्छ त कस्तो कर्मले पहिला फल उसले दिन्छ त भने त्यो फल दिने प्राथमिकता अनुसार यो कर्मलाई चाहिँ गरुको कर्म आसन्न कर्म आचिन्न कर्म कतटा कर्म भनेर यसरी चार प्रकारमा विभाजन गरेको छ अब गरुको कर्म भनेको एकदम पहारी कर्म है गरुको भने कि गरुङको पहारी कर्म त्यो भनेको के हो भन्दाखेरि यो गोरुको कर्म भयो भने त्यसले दोस्रो जीवनमा निश्चित रूपमा फल दिन्छ प्रतिसन्धि फल दिन्छ दोस्रो जीवनमा निश्चित रूपमा प्रतिशन्धि फल दिने गुरुको कर्म भनेको राम्रो कुशल पक्षमा हेर्ने हो भने महगटक कर्म अरे महगट कर्म भनेको यो ध्यान लाभ गरिराखेको रूपावज र ध्यान अरू र ध्यान रूपावज र कुशल अरू र कुशल छ त्यो महगट भन्छ त्यसलाई त्यो ध्यान लाभ गरिराख्यो त्यो ध्यान लाभ गरेर यो जन्ममा मृत्यु भयो भने पक्कै पनि दोस्रो जन्म कहाँ हुन्छ त ब्रह्मलोकमा हुन्छ निश्चित हुन्छ त्यहाँ कुनै शङ्का नै गर्नुपर्ने ठाउँ हुँदैन यस्तोलाई चाहिँ गोरुको कर्म भन्छ अब अकुशल पक्षमा हेर्ने हो भने पञ्चानन्तरीय कर्म यो पञ्च महापापलाई भनेको आमालाई मार्ने बुवालाई मार्ने सँग भेट गर्ने भगवान् बुटुको शरीरमा त्यो रगत जम् गरिकन गर्ने अनि एउटा चाहिँ अरन्डाहरूलाई मार्ने यो पञ्चानन्तरीय कर्म भन्छ पञ्च महापाप यो पञ्च महा, महा गरेको व्यक्तिको उसले चाहिँ अरू पश्चाताप भएर जतिसुकै पुण्य कार्य ठुल्ठुलो पुण्य कार्यहरू गरे तापनि त्यो पुण्य कार्यको फल दिने पालो आउँदैन त्यहाँ यो पञ्चमहापापले नै पहिला फल दिने हुन्छ दोस्रो जन्ममा है पञ्चमहापापले फल दिन सकेर त्यसको विपाक भोगिसकेपछि मात्र अरू कर्महरूको त्यहाँ पालो आउँछ यसोलाई चाहिँ गुरुको कर्म पञ्चमहापाप महापाप गर्नेहरू निश्चित रूपमा अविचि अर्कमा भोग गर्नुपर्ने हुन्छ यो भारी कर्म अनि अस्तो यदि कुनै व्यक्तिले यस्तो भारी कर्म गरिराखेको छैन पञ्चमहापाप पनि गरिराखेको छैन कुशल पक्षमा यस्तो लौकिक ध्यानहरू पनि लाभ गरिराखेको छैन भने कुन चाहिँ कर्मले यो दोस्रो जन्ममा यहाँबाट मृत्यु भएपछि दोस्रो जन्ममा कुन चाहिँ कर्मले फल दिन्छ त भन्दाखेरि आसन्न कर्म भनेर भनिन्छ यो आसन्न कर्म भनेको मरण हुनु अगाडि सम्झने अथवा गरिने कर्म भनेर त्यहाँ अर्थ दिइराखेको छु मरण हुनु अगाडि मरण हुनु अगाडि र उठेर धेरै कर्म गर्ने एकदम वृद्ध यस्तो भइसकेको बेलामा त गर्न गाह्रो हुन्छ तर मनमा पनि आउन सक्छ मनमा राम्रो नराम्रो कुराहरू निमित्तहरू है त्यो आरोमणहरू त्यो अनुसार पनि हाम्रो दोस्रो जीवन त्यहाँ निर्धारण भइराखेको हुन्छ त्यस कारण हाम्रो लागि महत्त्वपूर्ण क्षण भनेको के हो भन्दाखेरि यो मरण हुनु अगाडिको क्षण मृत्यु चित्त यो चुट्टी चित्त उत्पन्न हुनु अगाडिको अथवा मर्नासन्न विठी उत्पन्न हुनु अगाडिको क्षण भनेको एकदम महत्त्वपूर्ण हुन्छ किनभने त्यो अनुसार हाम्रो दोस्रो जीवन त्यहाँ निर्धारण भइराखेको हुन्छ त्यस्तोलाई चाहिँ के भन्छ त आसन्न कर्म भनेर भनिन्छ गरुको कर्म भयो अनि आसन्न कर्म अब बाँचिराखेको <coughs> अवस्थामा जतिसुकै राम्रो काम गरिराखे तापनि मर्नु अगाडि कुनै त्यस्तो आफूले के भने बाँच्ने बेलामा त राम्रो मात्र हुँदैन नराम्रो पनि काम पनि गरिराखेका हुन्छौँ अब राम्रो काम धेरै गर्ने बानी भएको व्यक्ति भए तापनि कुशल पुण्य धेरै गरे तापनि मृत्यु अगाडि त्यस्तै आफूले गल्ती गरेको कुनै एउटा गल्ती सम्झेर मनमा पश्चाताप भए त्यही गल्तीलाई मात्र सम्झेर त्यहाँ प्राण त्याग गर्यो भने त्यहाँनिर त्यो पश्चाताप भएको जुन आरोमण आएको छ त्यसले चाहिँ अर्को फल फल्टिरह दोस्रो जन्ममा फल दिन्छ त्यस्तोलाई आसन्न कर्म भनिन्छ है जतिसुकै पाप गरिराखेको व्यक्ति भयो मान्छे मार्ने अथवा मान्छे मार्ने इत्यादि यो हत्या गर्ने चोर्ने इत्यादि विभिन्न अकुशल कर्महरू गरिराख्ने बानी भएको व्यक्ति भए पनि मर्नु अगाडि कुनै एउटा यस्तो पुण्य कर्म गर्ने मौका पाएर पुण्य कर्म गऱ्यो त्यही आरामन लिएर उसको मृत्यु भयो भने चाहिँ त्यो कर्मले चाहिँ राम्रो ठाउँमा जन्म लिने हुन्छ भनेपछि यो आसन्न कर्म भनेको मरण हुन अगाडि गरिने कर्म गरिने कर्म भनेर उठेर सबै कर्म गर्ने त्यस्तो मात्र होइन कि मनमा पनि भर पर परेको हुन्छ मनमा यो चल्नै नसक्ने गरिकन पहिरा पहिराख्ने प्रसन्न मन लिएर मर्ने त्यस्तो भयो भने त्यसलाई आसन्न कर्म भन्छ त्यो कर्म अनुसार चाहिँ दोस्रो जीवन निर्धारण हुन्छ अब यस्तो विशेष प्रकारको आसन्न कर्म त्यहाँ छैन भने कुन चाहिँ कर्म चाहिँ यो कर्मले फल दिने हुन्छ त दोस्रो जन्ममा प्रतिसन्धि फल भन्दाखेरि यो आचिन्न कर्म भन्छ आचिन्न भनेको हामीले नित्य रूपमा सधैँ घरि आएको कर्म अब हामी बुटको अनुयायहरूलाई सधैँ बुद्ध पूजा गर्ने बानी हुन्छ पट्टान पाठ गर्ने बानी हुन्छ टिन्धौँ टिन्हौँ बुट्ट पूजा गर्नेहरू हुन्छ नित्य कर्मको रूपमा यसरी नित्य रूपमा प्राय जसो यसो गर्दै आएको कर्मलाई चाहिँ आचिन्न कर्म भनेर भनिन्छ त्यो आचिन्न कर्मले फल दिन्छ अरे अब कस्तो भन्दाखेरि <coughs> बाँच्ने अवस्थामा आफूले पुण्य धर्महरू गरिराखेको तर मर्नु अगाडि यस्तो अघि भने जस्तो विशेष कर्महरू कुनै छैन भने है मर्नु अगाडि आफूले गरेको विशेष कर्महरू कुनै छ भने यो जुन बाँचेको अवस्थामा गरी नित्य रूपमा गरिराखेको कर्महरू छ त्यो कर्मले चाहिँ आसन्न कर्मको रूप लिन्छ मृत्यु अगाडि त्यो, त्यो कर्महरू नै प्रकट हुन्छ पुण्य कर्म ढेरी गर्नेहरूको लागि भए पुण्य धर्म चाहिँ आरोमणको रूपमा प्रकट हुन्छ र त्यो आरोमण लिएर मृत्यु भयो भने ऊ राम्रो ठाउँमा जन्म लिन पुग्छ यो राम्रो पक्षमा नराम्रो काम गर्नेहरू बानी भएकोहरूलाई मर्ने मर्नु अगाडि पनि त्यही नराम्रो काम मात्रै अगाडि आएर मृत्यु भयो भने त्यो चाहिँ के हुन्छ त उसको जीवन चाहिँ नराम्रो ठाउँमा हुन्छ त्यो आजन्न कर्म चाहिँ उसको लागि आसन्न कर्म बन्न जाने हुन्छ अब यो आसन्न कर्म भनेको कहिलेकाहीँ चाहिँ यो दोस्रो जुन अघि भनेको आसन्न कर्म मरण हुनु अगाडिको कर्म भनेको चाहिँ मरण हुनु अगाडिमा नयाँ कर्म गरेको पनि हुनसक्छ अथवा भाँचिरहेको अवस्थामा कहिले मात्र गरिराखेको कर्म एक दुईचोटि मात्र गरिराखेको कर्म त्यस्तो कर्म चाहिँ झट्ट याद आएर त्यो कर्म नै त्यो जुन निमेतलाई नै लिएर मृत्यु भयो भने त्यही अनुसार उसको जीवन निर्धारण हुन्छ यसलाई आसन्न कर्म भनिन्छ यसलाई पनि आसन्न कर्म भनिन्छ अब मल्लिका कौसल महाराजको महारानी मल्लिकालाई तपाईँहरूले धमपढमा पढ्नु भएको छ होला मल्लिका महारानी र त्यत्रो त्रिरत्नप्रति श्रद्धा भएको उपासिका त्यत्रो पुण्यकर्म गरिराखेको मान्छे तर बुद्धिमानी पनि बुद्धिमानी मान्छे तर उसले चाहिँ एक समयमा जुन कौशल महाराजलाई चुक्याएको थियो नि उसले चुटो बोलेर चुक्याएको एकचोटि गरेको त्यो कर्म चाहिँ मर्नु अगाडि मर्णासन्न अवस्थामा पुगेको अवस्थामा त्यो कर्म याद आयो उसको मनमा त्यो कर्म आएर मन खिन्न भएर मृत्यु हुँदा त्यो सात दिनसम्म चाहिँ नर्क भोग गर्नु परेको थियो त्यस्तो चाहिँ आसन्न कर्म भनिन्छ बाँचेको अवस्थामा एकचोटि मात्र गरेको कर्म भए पनि कहिलेकाहीँ मृत्यु हुनु अगाडि त्यो कर्म अगाडि आयो भने त्यसलाई आसन्न कर्म भनिन्छ अर्को भनेको अब कहिलेकाहीँ बाटोमा बाटोमै भनौँ अथवा यो समाजमा यस्तो झगडा हुन्छ झगडाले भएर एकले अर्कोलाई हिर्काउँछ हिर्काएर त्यहाँ एकले अर्कोलाई हिर्काउनु भनेको त त्यो ड्रेसको कारणले हुन्छ अब त्यस्तो हिर्काउँदा हिर्काउँदै आफू मर्यो भने उसको आरोमण त्यहाँ राम्रो हुँदैन ड्रेस आरोमण छ त्यो ड्रेस आरोमणले मृत्यु भयो भने नराम्रो ठाउँमा पुग्छ त्यस्तो कर्मलाई पनि आसन्न कर्म भनिन्छ यो आचिन्न कर्म भनेको चाहिँ नित्य रूपमा हामीले सधैँ गरीआएको प्राय गरेर अभ्यास गरिराखेको आचिन्न भनेको नित्य रूपमा अभ्यास गर्दै कर आएको कर्म अनि यो कर्म चाहिँ पछि गएर के हुन्छ त आसन्न कर्मको रूप लिन जान्छ है अनि यस्तो गरुको कर्म आसन्न कर्म आचिन्न कर्म त्यस्तो केही छैन भने दोस्रो जन्ममा कुन चाहिँ कर्मले फल दिन्छ त भन्दाखेरि कतत्ता कर्म अरे अब यो कतता कर्म भनेको के हो भन्दाखेरि पहिलाको जन्महरूमा आएको कर्म अथवा यो जन्ममा पनि कर्म त गरेको छ तर त्यो गरुका आसन्न आचिन्न अवस्थामा नपुगेको कर्म अथवा हामीले चाहिँ केयर त्यति केयर नगरिकन गरिराखेको सामान्य होस् नराखिकन एकदम गर्छु नै भनेर त्यसरी होसियार भएर गरेको कर्म होइन केयरलेसली भनौँ न केयरलेसली गरिराखेको अथवा सामान्य रूपमा गरेको कर्म त्यो कर्मले चाहिँ फल दिन्छ अरे यसरी यो दोस्रो जन्ममा फल दिने पालो अनुसार है त्यस कर्म चाहिँ चार प्रकारको यो छ अर्को चाहिँ फल दिने समय अनुसार हामीले गरिराखेको कर्महरूमा पनि फल दिने कुन चाहिँ कर्मले पहिला यो जन्ममा त्यसरी फल दिने समय हुन्छ त पालो कसको पहिला आउँछ त भन्ने अनुसार यो चाहिँ दोस्रो जन्ममा भयो फल दिने पालो अनुसार यसले चाहिँ दोस्रो जन्ममा दिइराखेको हुन्छ है अनि फल दिने समय अथवा काल अनुसार कर्मलाई चार भागमा विभाजन गरिराखेको छ त्यो भनेको तीत्थम्म वेदनीय कर्म उपपज वेदनीय कर्म र अपरापरिय वेदनीय कर्म भनेर यसरी अनि एउटा चाहिँ अहोसी कर्म भनेर चार कर्म विभाजन गरिराखेको छ तित्थम्म वेदनीय कर्म भनेको यही अहिलेको जन्ममा नै त्यो वर्तमान जन्ममा नै फल दिने कर्म त्यसलाई चाहिँ हामीले यो विथीको हिसाबमा हेर्ने हो भने त्यसलाई प्रथम जवन चेतना भनेर पनि राखेको छ है प्रथम जौनचित्त सातवटामा पहिलो जौनचित्त चित्त गिठ धर्म वेदनीय यो वर्तमान जन्ममा यही जन्ममा फल दिने उपपज वेदनीय भनेको यो जन्मपछिको अर्को त्यसलाई चाहिँ दोस्रो जन्म भन्छ त्यो दोस्रो जन्ममा फल दिने कर्म त्यो भनेको विथीको हिसाबमा हेर् हेर्ने हो भने चाहिँ सातौ सप्तमा सातौँ जवन चेतना जवन चित्त है अनि अर्को चाहिँ अपरापर्य वेदनीय कर्म भनेको यो जन्मपछिको अर्को दोस्रो जन्म भयो त्यहाँ पछिको अर्को तेस्रो जन्म त्यो तेस्रो जन्मदेखि निर्वाण प्राप्त नहुन् जेलसम्म जति पनि त्यहाँ जन्म लिनुपर्ने हुन्छ त्यो ज जन्महरूमा अवसर मिल्यो कि फल दिने त्यो कर्मलाई अपरापर्य वेदनीय कर्म भनेर वे भनिन्छ <ophone fucking sound> त्यो अपरापर्य वेदनीय कर्म भनेको यो जवनको हिसाबले चित्तको हिसाबले हेर्ने हो भने बिचको पाँचवटा चित्त है पहिलो जवनचित्त टिटा ठाउँमा वेदनीय भयो अनि सातौँ चित्त उपप वेदनीय भनेपछि बिचको जम्मा पाँचवटा दोस्रो तेस्रो चौथो पाँचौँ छैतौँ छ त्यसलाई चाहिँ यो पाँच जवन भनेको यो बिचको जवनचित्त भनेर भनिराखेको छ अनि अर्को चाहिँ अहोसी कर्मले यो फल फलविपाक नदिने कर्म कर्म त कर्म गरेको छ तर त्यसले चाहिँ फल विपाक दिने अवसर पाएको हुँदैन त्यस्तो कर्मलाई चाहिँ अहोसी कर्म भनेर भनिन्छ अरे अब दीर्थमा वैदनीय कर्म यही जन्म वर्तमान जन्ममा नै अब फल दिने कर्म भनेपछि हामीले उदाहरणको लागि के हेर्न सक्छौँ भने अब धानको उसमा नै हेरौँ हामीले ढम्बरमा पर्दाखेरि यो महाकाश्य भन्तेहरू सारीपुत्र भन्तेहरू निरो समापत्तिबाट उठेर जुन आज कसलाई उटार गरौँ भनेर त्यस्तो तारले चाहिँ हेरेर अनि यस्तो प्राणीहरू टेक्यो भने उका गएर जुन पिछा धान लिन्छ त्यो पिछादान दिएको अनुभावले उसमा चाहिँ यही जन्ममा नै उसको जीवन राम्रो भएको त्यस्तो घटनाहरू हामीले धेरै पढेका छौँ त्यस्तो हुनुपर्छ त्यसकारण यो टिट वेदन यही जन्ममा नै त्यो फलविपाक अनुभव गर्न भोग्न पाउनको लागि चाहिँ अब डान यो कुशल पक्षमा भए यो दान पुण्यको रूपमा हेर्ने हो भने अघि फल भर्खर भने जस्तो यो निरोध समापत्तिबाट समापत्तिहानहरू फल समापत्ति त्यानहरूबाट उठेका व्यक्तिहरू त्यस्तो हुनु पर्यो उनीहरूलाई दान दिनु पर्यो अकुशल पक्षमा पनि हुनसक्छ अकुशल पक्षमा पनि यो आर्य पुर्कलहरू अहरन्ट भइसकेका त्यस्ता आर्य पुत्कलहरूलाई केही त्यस्तो अपराध गर्न पुग्यो भने त्यहीँको त्यही नै भोग्नु पर्ने हुन्छ अब देवदत्तहरू यिनीहरूले भोगेको त हेरौँ भने देवदत्तले भगवान् बुद्धलाई त्यत्रोसँग भेटको कर्म गर्यो लोहिटो पाटको कर्म गर्यो उसले यही जन्ममा नै बोरो भइसकेपछि एकदम त्यो ढुख पुग्नु पर्यो नि मृत्यु हुन अगाडि के भयो त्यो जमिनभित्र पासिएर गएको थियो नि त्यो जमिनमा भासिनु भनेको यो वर्तमान जीवनमा यो जन्ममा त्यो पासिएको भयो भाषिसकेपछि त्यहाँ पुगेको भनेको दोस्रो जन्ममा त्यो अविचिन्नर कर्म पुग्यो भने त्यो दोस्रो कर्म अर्को कर्म भयो तीर्थर्म वेदनीय भनेको यही जन्ममा त्यो जमिनमा पासिएर गएको चिन्च मानविकाहरू भयो चिन्च मानविकाले पनि भगवान् बुद्धलाई त्यत्रो बैजट गर्न त्यस्तो अपराध गरेर चाहिँ पनि त्यो जमिनमा बासेर गएको थियो नि अनि कुशल पुण्यहरूमा भए हामीले यो धमपरमा परेकोमा यो कुटरा उपासिकाको भूबा पूर्ण सेठीहरू है पूर्ण सेठीले भए त्यो सारीपुत्र पन्तेलाई जुन निरोड समापट्टिबाट उठ्नु भएको पन्तेलाई दन्त दन्तमञ्जन दान दिएको थियो त्यो धाँत माच्नको लागि दन्त दन्तमन्जन र पानी दान दिएको त्यो पुण्यको प्रभावले उसको त्यो खेत पुरा सुनै सुनको भए थियो नि यस्तोलाई तीर्थ कर्म भनिन्छ उपपज उपपेदनीय भनेको दोस्रो जन्ममा दोस्रो जन्ममा दिनेहरूले चाहिँ अघि देवो डटा चाहिँ कहाँ पुग्यो र एकैचोटि अविची नर्कहरू पुग्यो चिन्छ महानविकाहरू भयो यिनीहरू सबै अविची नर्कमा पुग्नु अनि त्यस्तै ते यो सारीपुत्र भन्थे जुन टाउको खौरी राखेको टाउकोमा सारीपुत्र भनिदिएको टाउकोमा हिर्काउने त्यो एकजना यक्ष छ नि त्यो यक्षले हिर्काउने बित्तिकै उ पनि नर्कमा यहाँबाट मृ हिर्काउने बित्तिकै यो जन्ममा चाहिँ उसलाई एकदम फोलेको थियो शरीरमा एकदम दाह भएको थियो त्यो ढम भनेको तीर्थम वेदनीय कर्म भयो यहाँबाट मृत्यु भएर त्यो पनि नर्कमा उत्पन्न भएको थियो यिनीहरू भनेको उपपच वेदनीय कर्म अनि यो बाहेक यो दुईवटा बाहेक वर्तमान जी जीवन र दोस्रो जन्ममा बाहेक अरू जन्ममा यो जीर्वाण प्राप्त नहुन्जेलसम्मको अवस्थामा चाहिँ अवसर मिल्यो कि फल दिने त्यस्तो कर्महरू त थुप्रै हुन्छ त्यो कुशल अकुशल कर्महरू थुप्रै छ त्यसलाई चाहिँ अपरापर्य वेदनीय कर्म भनेर भन्छ अनि यस्तो अपरापर्य वेदनीय कर्म यो तिनवटा पछि कुनै कुनै कर्महरू के हुन्छ त अहोसी कर्म हुन्छ अरे अहोसी कर्म भनेको कर्म गरिराखेको छ तर फल उपा दिने मौका उसले पाएको छैन मौका नपाएको हुनाले उसले त्यो फल उपा दिँदैन त्यस्तोलाई अवसी के भन्छ अहोसी कर्म भनेर भनिन्छ अब यसमा चाहिँ हामीले उदाहरणको लागि यो पञ्चमहापापलाई हेरौँ है माटो घाटक पिटु घाटक अरण्ड घाटक लोहिटु पाटक सङ्घ भेटक भनेर पाँचवटा यो पञ्चमहापाप छ त्यो पाँचवटा पञ्चमहापापमा महापापमा सबैभन्दा डरलाग्दो पञ्च महापाप भनेको सङ्घ भेटक सङ्घ भेटक कर्म गरिराख्यो भने अविचि नर्कमा जति आयु छ त्यति आयु नभोगिकन सुख छैन त्यो त्यति आयु त त्यहाँ भोग्नै पर्छ अब कसै कसैले दुईवटा यो पञ्च महापित्रको महा पञ्च दुईटा कर्महरू गरिराखेको छ एउटा भनौँ न सँग सङ्घभेदको पनि गरिरा गरिराखेको छ लोहिटो पाटको पनि गरिराखेको छ भने यो उसले चाहिँ कुन चाहिँ कर्मले कर्मको चाहिँ फल भोग्नु पर्ने हुन्छ त भन्दाखेरि पहिला चाहिँ सङ्घभेदको कर्मको फल भोग्छ यो सङ्घभेदको कर्मको फल अनुसार ऊ अभिचिमा भयो अभिचिमा त सबैजना जाने हो सङ्घभेदको कर्मको फल उसले भोग्नु पर्ने हुन्छ को, को अब त्यो भोग्नु परेको हुनाले जुन लोहिटुपादको कर्म पनि त गरिराखेको छ नि उसले तर त्यो लोहिटुपादको कर्म चाहिँ फेरि अर्को अर्को उसमा समयमा त्यो सँग भेटको कर्मको फल भोग्न सकिसकेपछि अब लोहिटुपादको कर्मको फल भोग्ने भनेर त्यो कर्मको फल चाहिँ भोग्नु पर्ने हुँदैन भनेपछि यहाँ चाहिँ लोहिटुपादको कर्म चाहिँ अहसी कर्म बन्न जान्छ फल जा, विपाक नदिने कर्म बन्न जान्छ जा. अघि अङ्गुली मालको उसमा उदाहरणमा भने जस्तै नि अङ्गुली मालले त्यत्रो मान्छे मारिराखेको छ मान्छे मारेको अनुसार त उसले प्राणी हिंसाको कारण त अपाय दुर्गतिमा त्यस्तो फल भोग्नु पर्ने हो हजारौँ मान्छे मारेको तर जुन अर्हट मार्गले मार्गफल प्राप्त गरिराखेको पुण्य कर्म छ त्यो पुण्य कर्म गरेको हुनाले यो प्राणी हिंसाको फललाई चाहिँ त्यो अपाय दुर्गतिमा उसले भोग्नु परेन अवश्य कर्म हुन जान्छ त्यस्तो भन्न खोजेको भयो है यसरी चाहिँ फल दिने समय अनुसार चाहिँ कर्मलाई चार भागमा विभाजन गरिराखेको भयो अर्को चाहिँ कुन स्थानमा जन्म लिन जाने हो यो कर्म गरेर कुन चाहिँ ठाउँमा जाने हो कुन चाहिँ ठाउँमा यसले फल दिन्छ त त्यो स्थान अनुसार स्थान भनेको यहाँ भूमि भयो यो स्थान अनुसार चाहिँ कर्मलाई यसरी कुशल अकुशल कर्म कामा ओजर कुशल कर्म रूपा ओज कुशल कर्म अरूपाज र कुशल कर्म भनेर चार प्रकारमा विभाजन गरिराखेको छ माथिको कर्महरू पनि सबै कुशल अकुशल कर्महरू नै हो यिनीहरू माथिको यो तिन प्रकारको पनि कुशल अकुशल कर्महरू नै हो अब यो अकुशल कर्मको कारणले प्राय गरेर कहाँ जान्छ त अपाय दुर्गतिमा जान्छ प्रतिसन्धि है काम आउचर कुशल कर्मको कारणले काम सुगति फुवनमा जान्छ रूपा आवचर कुशल कर्म गर्यो भने रूपा आवजर भूमि पन्ध्रवटामा पन्ध्र सोह्रवटामा जान्छ अरू पावजर कुशल कर्म गर्यो भने अरूप भूमि चारवटामा जान्छ यो चाहिँ स्थान अनुसार अब यसमा हामीलाई चाहिँ के पढ्नु पर्यो भन्दाखेरि यो अकुशल कर्म के हो कुश कामा कुशल कर्म के हो रूपा आवज कुशल कर्म के हो अरूपावाज र कुशल कर्म के हो भनेर यो चाहिँ हामीले पढ्नु पर्यो त्यसमा पनि यहाँ अघिको पालिमा तथा अकुशलङ कामावज र कुशलङ रूपावज र कुशलङ अरूपावज र कुशलन चेटी पाका ठान वसेन भनेर यो भयो है फलभिपाक दिने स्थानको हिसाबले कर्म चार प्रकारको भयो अब त्यो चार प्रकारको कर्ममा अकुशल कर्म भनेको के हो त भन्दाखेरि अशलङ कायकमङ वची कम्मङ मनोकमाङ चेती कम्मद्वार वसेन तिविध हो त्यो अकुशल कर्म चाहिँ काय कर्म वची कर्म मनो कर्म भनी यसरी कर्मद्वार हिसाबले तिन प्रकारले छन् भनेको शरीरले गर्ने वचनले गर्ने मनले गर्ने त्यो हिसाबले चाहिँ अकुशल कर्मलाई तिन प्रकारमा विभाजन गरिराखेको छ त्यो तिन प्रकारको अकुशल कर्ममा के के अकुशल कर्महरू के के हुन् त भन्दाखेरि यहाँ पानाटी पातो अदिना दानङ कामेशु मिच्छाचारो चेती काय उन्यती सङ्खाटे कायद्वारे बाहुल उत्तितो काय कमङ नाम वास्तवमा यो चाहिँ सब सबैलाई थाहा भइसकेको कुरा हो यो उपदेशमा बराबर सुनिराखेको कुराहरू भयो है यो अकुशल कर्मलाई हामीले दुश्चरित्र भनेर पनि भन्छौँ दसवटा दुश्चरित्रहरू काय दुश्चरित्र तिनवटा ओचि दुश्चरित्र चारवटा मनो दुश्चरित्र तिनवटा भनेर थियो दसवटा है यसलाई नै यहाँ भन्न खोजेको प्राण पाटो प्राणी हिंसा गर्ने अदिना दान चोरी गर्ने अर्काले नदिएको अरूको सम्पत्तिलाई लिने है कामेशु मिछा चार भनेर विभिचार गर्ने यो तिनवटा भनेको चाहिँ प्राय गरेर यो काय विन्यती सङ्ख्याले कायद्वारा अरे काय विज्ञप्ती भनिने कायद्वारा शरीर शरीरमा बाहुल उहुल उत्तित्व प्राय गरेर त्यहाँ उत्पन्न हुने धेरै जसो चाहिँ यो शरीरमा उत्पन्न हुने अथवा शरीरले गर्ने भएको हुनाले यो तिनवटालाई काय कर्म भनेर भनिन्छ अब यहाँ बाहुल्य उत्तित्व भनेको धेरै जसो धेरै जसो शरीरबाट हुन्छ यो कर्महरू त्यस्तो भयो भने त्यो त्यो धेरै जसो शरीरबाट हुने भएकोले त्यसलाई कायकर्म कर्म भनेको काय कर्म भनेको तर यो शरीरबाट मात्रै हुने होइन कहिलेकाहीँ वजनले पनि गरिरहेको हुन्छ मनले पनि गरिरह हुन्छ वचनले पनि अरूलाई यो प्राणी हिंसा गर फला फलानुलाई मार भनेर अर अर्डर दिइराखेको हुन्छ फलानुको सम्पत्तिहरू लुधेर ल्याऊ भनेर यसरी अर्डर दिइराखेको हुनसक्छ त्यसो भयो भने यो चाहिँ कहाँ भएको भयो त वची कर्म वचनमा भएको भयो तर प्राय गरेर धेरै जसो जा चाहिँ कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि शरीरले गर्ने भएको हुनाले यसलाई काय कर्म भनेर भनिन्छ यो तिनवटा अब यो थाहा भइसकेको भयो म व्याख्या नगरौँ त्यस्तै वचनबाट प्राय गरेर है मुसावाडा छोटो कुरा बोल्ने भयो पिसुन वाजा भनेको हामी चुकुली गर्ने भन्छौँ चुकुली गर्नु भनेको दुईजना मिली परस्परमा मिलिराखेको दुईजना व्यक्ति त्यो उनीहरूको बिचमा फाटो ल्याइदिने छुट्याइदिने त्यसलाई पिसुन वाजा भन्छ फरुसा वाजा भनेको करा वचन वचन भनेपछि एकदम नराम्रो शब्दहरू प्रयोग गरेर गाली गर्ने है गाली गलोजहरू भयो त्यस्तै चाहिँ शराब दिने यस्तोहरू पनि सबै फरुसवाजाभित्र पर्छ अनि अर्को चाहिँ सम्फकलापो भनेको कुनै सार तत्त्व नभएको कुनै सार टटो नभएको कुराहरूलाई चाहिँ सम्पलाभ भनेर भनिन्छ कुनै भय नभएको कुरा बनाएर कुरा गरिराख्ने त्यस्तोलाई चाहिँ सम्भप भनिन्छ त्यसमा कुनै सार टटो छैन कुनै ज्ञान दिने ठाउँ पनि छैन यस्तो कुराहरूलाई सम्पलाभ भन्छ अब यो भनेको कहाँ हुन्छ त वचनबाट मुखबाट हुन्छ त्यसकारण वची विन्यती सङ्ख्याटे वचित द्वारे बाहुल वतितो वची कमङ नै वची विज्ञ ओचीद्वारे वचनमा प्राय गरेर है बाहुल उती टोटेरी जसो मुखले गर्ने कार्यहरू भएको हुनाले ओची कम्म भनिन्छ अब यो प्राय गरेर यो वचनबाट हुने भनेपछि कहिले काहीँ शरीरबाट पनि हुन्छ यो झुटो बोल्ने पिसु नवाचाहरू यिनीहरू चाहिँ कहिले काहीँ भाउले शरीरले यसो इसारा गरेर पनि झुठो बोल्नलाई पिसु नवाजा यो चुक्ली गर्ने त्यस्तो कार्यहरू हाउभाउले पनि गरिराखेको हुन्छ त्यस्तो भयो भने यो चाहिँ कहाँ हुन्छ त काय कम्मङ भनेर शरीर शरीरमा हुन्छ तर प्राय गरेर यो कार्य चाहिँ वचनमा हुने भएकोले यसलाई चाहिँ ओची कर्म भनेर भनिन्छ ओची दुश्चरित्र चारवटा भयो अनि अर्को चाहिँ मनोकर्म मनबाट हुने भनेको चाहिँ मनमा उत्पन्न हुने यो शरीरमा प्रकट भएको छैन वचनमा प्रकट भएको छैन तर मनभित्र मनले गरिराख्ने कर्म भनेको अभिजा अभिजा भनेको चाहिँ अर्काको सम्पत्तिलाई है आफ्नो बनाउन चाहेको अर्काले दुःख गरेर कमाइ राखेको अर्काको सम्पत्तिलाई आफ्नो मेरो भए कति राम्रो हुन्थ्यो भनेर आफ्नो बनाउने चाहना त्यसलाई अभिजा भन्छ यो अभिजा भनेको एक प्रकारको लोभै हो तर सामान्य खालको लोभ होइन यो चाहिँ एकदम विषम लोभ भनिन्छ जे जसरी गरेर हुन्छ मेरो बनाउँछु भन्ने खालको त्यस्तो लोभ उत्पन्न हु यो चाहिँ अभिजा भयो यो व्यापार हो भनेको चाहिँ अरूलाई शास्ति गर्ने अरूलाई शास्ति गर्ने नाश गर्ने इच्छा मनमा आइराखेको व्यापार भनेको द्वेष हो ड्व द्वेष भयो त्यस्तो भयो अनि मिठाडिटी भनेको त यो मिथ्या दृष्टि भयो यो तिनवटा चाहिँ कहाँबाट हुन्छ भने भन्दाखेरि चाहिँ अन्यत्रापी विन्यटिया मनस्मिङ मनस्मिङ वाहुल वा उत्ति हो मनोकमङ नाम यो गाय विकृति र वचि विकृतिलाई अलग्ग राखेर मनमा मात्र धेरै मात्रामा उत्पन्न हुने भएको हुनाले यसलाई मनोकर्म भनेर भनिन्छ यो प्राय गरेर मनमा उत्पन्न हुने स्वभाव त्यसलाई चाहिँ मनोकर्म भनेर भनिन्छ अरे भनेपछि यो चाहिँ मनो दुश्चरित्र तिनवटा भयो है भनेपछि यो दसवटा छ यो दसवटालाई चाहिँ के भन्छ त अकुशल कर्म भनेर भनिन्छ अब यो दसवटा अकुशल कर्म चाहिँ के के कारणले उत्पन्न हुन्छ अरे कर्म बनिने धर्म भनेर यहाँ शीर्षक दिइराखेको छ हामीले थाहा पाएअनुसार हेतु भनेर छ हेतु भनेको कारण है लोभ द्वेष मोह भनेको नराम्रो कारणहरू नराम्रो मूल हेतुहरू अलोभ अद्वेष अमोह भनेको राम्रो हेतुहरू यो अकुशल भनेको चाहिँ राम्रो हेतुको कारणले उत्पन्न हुँदैन नराम्रो हेतुको कारणले नै उत्पन्न हुन्छ अब नराम्रो हेतुले उत्पन्न भए पनि यो दसवटामा कुन कुन हेतुले लोभ द्वस मोह भनेर तिनवटामा कुन कुनले कुन, कुन चाहिँ यो अकुशल कर्महरू बनिराखेको हुन्छ त दुष्टित्रहरू त्यहाँ भइराखेको हुन्छ त भन्दाखेरि तेसु ती, ती दसवटा अकुशल कर्मपट मध्येमा पानाति पातो फरुस वाजा व्यापार डोस मुले न चाहेन् रे प्राणी हिंसा गर्नु भनेको यसको मूल कारण भनेको डोस द्वेष भयो है फरुस वाजा करा वचन भनेको पनि द्वेष भयो अनि व्यापारो भनेको त आफै नै द्वेष भयो यो ड्रेस मूलको कारणले चाहिँ प्राणी हिंसा हुन्छ अरे त्यसकारण यो प्राणी हिंसा मान्छेले पैसाको लागि गरेको भनेर होइन उसको उसमा भएको पैसा सम्पत्तिहरू लुट्नको लागि यो मान्छेलाई मारेछ भने तापनि मान्छे मार्नको उसले मार्न खोजेको त पैसाको लागि हो तर जुन त्यो मार्ने अवस्थामा उसको चित्तमा के उत्पन्न भइराखेको हुन्छ भन्दाखेरि ड्रेस प्रधान भइराखेको हुन्छ यो ड्रेस मूल ष नभइकन उसले प्राणी हिंसा गर्न सक्दैन अरे गरेको त उसमा भएको सम्पत्ति लिनको लागि सम्पत्ति लिनको लागि भनेर हेर्दाखेरि त लोभ मूल्य जायन्टी हुनुपर्ने जस्तो हामीलाई लाग्छ तर लोभको सम्पत्तिको लोभले मारेको भए पनि मार्ने अवस्थामा चाहिँ द्वेष चाहिँ त्यहाँ मुख्य प्रकल्प भइराखेको हुन्छ अरे यो तिनवटा है पानाटीपाटा फरोसा वाजा बिहापाट यो चाहिँ द्वेष मूल भयो अनि त्यस्तै कामेशु मिछाजा र अभिचाप मिठा तिठी छ लोभ मूल होइन लोभ मूल लोभ भन्ने हेतु लोभ मूलको कारणले लोभको कारणले चाहिँ कुन चाहिँ यो दुचरित्रहरू हुन्छ त भन्दाखेरि कामेशु मिछाजा अभिचा मिछा तिठी लोभ भनेको आसक्त हुनु चाहनु इच्छा गर्नु त्यो सबै भयो कामेशु मिछाचार अभिचाप मिठा दृष्टि मिठा दृष्टि भनेको जुन कर्म कर्म फलमा विश्वास नगर्ने यस्तोमा चाहिँ आसक्त भइराखेको हुन्छ कुनै कुनै चाहिँ एकदम तासिराखेको हुन्छ यो स्वभाव भनेको यहाँ लोभ भयो लोभको कारणले हुने भयो अनि सेसानी चत्ता मुले हि सम्भवन्ती रे बाँकी यो पाना टिपाटा फ्रुसावाजा व्यापार तिनवटा कामेश्व मिछाजा र अभिजा मिछाडिटी तिनवटा ती, भनेपछि छवटा यो छवटा बाहेक बाँकी दुचरित्र चारवटा छ त्यो चारवटा भनेको के के त भन्दाखेरि यहाँ दिइराखेको छ अदिना डाना मुसावाडा पिसुना वाचा सम्पफलाप भनेर यो चारवटा चाहिँ दुई दुई मूल्य सम्भवन्ती रे डुबैवटा मूलबाट हुन्छले कहिले लोभ मूलको कारणले हुन्छ कहिले द्वेष मूलको कारणले हुन्छ चोर्ने द्वेषको कारणले पनि चोर्छ लोभको कारणले पनि चोर्छले यस्तो हुन्छ अब यहाँ सबै हेर्दाखेरि अघि त लोभ द्वेष मोह तिनवटा हेटु छ तिनवटा मूल छ भनेको अहिले यहाँ चाहिँ लोभ र द्वेषको मात्रै कुरा आएछ मोहको कुरा आए छैन मोह हेटु हेटुले कारणले चाहिँ यस्तो अकुशल दुसरी ट हुँदैन त भन्दाखेरि यो सबै अकुशल कर्महरूमा सधैँ त मोह नै त्यहाँ छ है मोह त सबैमा समावेश छ मोहको कारणले नै यो लोभ पनि हुन्छ द्वेष पनि हुन्छ भनेपछि यो सबैमा मोह चाहिँ हुन्छ यो डोस मुलेन भने पनि यहाँ डोस र मोह दुईटा हुनु हामीले लिनुपर्छ यहाँ लोभ मुलेन भने पनि लोभ र मोह दुईटा लिनु पर्यो यहाँ दुईही मुलेही दुईवटा मूलहरू भने पनि लोभ दोष मोह तिनवटा हुन्छ अब यो अकुशल कर्महरू जुन गर्ने यहाँ दसवटा दस, दस प्रकारको अकुशल कर्म पनि राखेको छ यिनीहरूलाई चित्तको हिसाबले जुन चित्तकाण्डमा हामीले परि पढेर आएको चित्तहरू छ त्यो चित्तको हिसाबले हेर्ने हो भने कतिवटा चित्त यहाँ उत्पन्न हुन्छ त भन्दाखेरि यो प्राणी हिंसा गर्ने बेला वाचा बोल्ने बेलामा यो व्यापार र द्वेष चित्त उत्पन्न हुने बेलामा कतिवटा चित्तहरू उत्पन्न हुनसक्छ यो सबैलाई सब जम्मा गरेर हेऱ्यो भने चित्तो पाव वेना पर्ने डङ अकुश सब थापी द्वादश विङ भ चित्तोट चित्तोटपाठको हिसाबले भन्यो भने यो दसवटा अकुशल दुचरित्र कर्म भनेको बाह्र प्रकारको अकुशल चित्त त्यो बाह्र प्रकारको अकुशल चित्त मैले एउटा एउटा त्यहाँ भइराखेको हुन्छ त्यसकारण अकुशल कर्म भनेको के हो भनेर भन्यो भने अकुशल चित्त बाह्रवटा त्यो अकुशल चित्त बाह्रवटामा भएको चेतना चेतेसिका त्यसलाई नै हामी के भन्न सक्छौँ त अकुशल कर्म भनेर यहाँ भनिन्छ यो जुन अकुशल कर्म भनेर आएको त्यो भयो अकुशल कर्म भनेकै यो काय कर्म तिनवटा वची कर्म चार चारवटा मनोकर्म तिनवटा दसवटा भयो त्यो दसवटालाई चित्तको हिसाबले भन्ने हो भने अकुशल चित्त बाह्रवटा त्यो चाहिँ अकुशल कर्म भयो है यहाँ मैले लोभ मूल भनेको लोभको कारणले यहाँ मोह पनि छ लोभको कारणले चाहिँ कामेशो मिछाजा थी थी र अभिचा मिछाटिठी हुन्छ द्वेषको कारणले पानाटी पानाटीपाटा फ्रुसवाजा व्यापार तिनवटा लोभ मूल द्वेष मूल कहिले लोभको कारणले कहिले द्वेषको कारणले गरिने दुई भनेको यो अधिना डाना मुसावाजा पिसुना वाजा सम्पला यो चारवटा भयो है अनि अर्को चाहिँ कुशल कर्ममा कामावज र कुशल कर्म भनेर त्यहाँ छुट्याइराखेको छ कामा वज कुशल कर्महरू कामा वज कुशल कर्म भनेको के के हुन्छ भन्दाखेरि कामा वचर कुशलम्पी काय द्वारे पौवटङ काय कम्मङ वचीद्वारे पौवटङ वची कम्मङ मनोद्वारे पौवटङ मनो कम्मङ चेटी कम्मद्वार वसेन तिविङ हो यो पहिलो प्रकार यो कामा ओजर कुशल कर्मलाई भन्न खोजेको कामा ओजर कुशल कर्म पनि तिन प्रकारको हुन्छ रे काय शरीरबाट गरिने कुशल कर्म वचनबाट गरिने कुशल कर्म मनबाट गरिने कुशल कर्म अब त्यो शरीरबाट गरिने वचनबाट मनबाट गरिने कुशल कर्महरू भनेको के के हुन्छ भनेर यहाँ चाहिँ विस्तृत रूपमा देखाएको छैन तर कुन चाहिँलाई लिनुपर्छ भन्दाखेरि जुन अघि यो शरीरबाट गरिने अकुशल कर्महरू छन् नि पानाति पाटा अतिना डाना कामेशु मिसा चार यो तिनवटाबाट यो तिनवटा कर्म गरेन भने त्यो शरीरबाट गरिने कुशल कर्म हुन जान्छ पानाटी पाटा वेरमनी भनेर है प्राणी हिंसा गर्नबाट आफू बचिराख्यो अलग्ग भइराख्नु अधिना डानाबाट अलग्ग भइराख्नु कामेशो मिसाचारबाट अलग्ग भइराख्नु गइरमणि भनेको यो शरीरबाट गरिने कुशल कर्म भयो त्यस्तै यहाँ मुसावाडाबाट पिसुनावाजा फरुसावाजा सम्भवलावबाट अलग्ग भइराख्नु त्यो कर्म नगर्नु भनेको वचनबाट गरिने चारवटा कुशल कर्म भयो मिछा बिहाबाट मिछा मिछाडिटीको ठाउँमा चाहिँ सम्यक दृष्टि आउनु पर्यो यो भयो अभिचार नहुनु व्यापार नहुनु अनि मिसाडिटी नहुनु भनेको शरीरबाट गरिने कुशल कर्महरू भयो भनेपछि यो दसवटा अकुशल कर्मबाट बचिराख्नु नै अलग्ग भइराख्नु नै के हुन्छ त भन्दाखेरि कामावज र कुशल हुन्छ दसवटा कामावज र कुशल हामी त्यसलाई सुचरित्र सुचरित्र दसवटा भनेर भन्छौँ शरीरबाट गरिने कायद्वारमा उत्पन्न हुने शरीरबाट गरिने सुचरित्र तिनवटा वचनबाट गरिने सुचरित्र चारवटा मनबाट गरिने सुचरित्र तिनवटा भनेर दसवटा त्यसलाई पनि कामाओजर कुशल कर्म भनिन्छ अनि अर्को भाषामा चाहिँ दानशील भावना वसेन रे दानशील भावना कुशल कर्म भनेको दान धर्म धर्म भावना धर्मलाई पनि कुशल कर्म कामावजर कुशल कर्म भनेर भनिन्छ अनि यो सबै अब कर्महरू अघि जस्तै भनिसक्यो यस्तो दानशील भावना अनि दुश्चरित्रबाट अलग्ग भएर सुचरित्र गर्नु भनेको पनि कुशल कर्म अब चित्तको हिसाबले के हुन् उन, कुन हुन् त भन्दाखेरि यो चित्त पाडा वसेन पनि टङ अठाउँ हो तिरे चित्तको हिसाबले हेर्ने हो भने हामीले कामा ओजर चित्त चौवन्नवटामा महाकुशल चित्त आठवटा भनेर ओरेर आएका छौँ त्यो महाकुशल चित्त आठवटा रे यो कर्महरू गर्ने बेलामा महाकुशल चित्त आठवटा मध्येमा एउटा चित्तले त्यहाँ यो कर्महरू गरिराखेको हुन्छ दान गर्ने बेला शिल पालन गर्ने बेला भावना ध्यान भावनाहरू अभ्यास गर्ने बेलामा पनि महाकुशल चित्त आठवटा मध्येबाट एउटा हुन्छ यो जुन अघिको दुश्चरित्रहरूबाट अलग्ग भएर सुचरित्रहरू गर्ने बेलामा पनि यो काम आवज र कुशल कर्म आठवटा भनेको महाकुशल चित्त आठवटा मध्येबाट एउटाले गरिराखेको हुन्छ भनेपछि यो कुशल कर्मलाई कर्मको हिसाबले चित्तको हिसाबले भन्ने हो भने चाहिँ महाकुशल चित्त आठवटा महाकुशल चित्त आठवटालाई नै कुशल कर्म कामाओ र कुशल कर्म आठवटा अथवा त्यो कर्म त्यो चित्तमा भएको चेतना चैतिकलाई नै कर्म भनेर यहाँ भनिन्छ है अब यो जुन दान शिल भावना ओसेन भनेर यहाँ छोटकरीमा देखाइराखेको छ यो पुण्य कर्म कुशल कर्म त्यसलाई फेरि विस्तृत रूपमा यहाँ देखाएको के हो भन्दाखेरि दश पुण्य क्रिया भनेर हामीले पढ्ने बेलामा दश पुण्य क्रिया भनेर आउँछ त्यो भनेको दानशिल भावना यो त थाहा भएको अपचायन अपचायन भनेको आफूभन्दा उमेरले गुणले ठुलो भएका <coughs> उच्च भएका व्यक्तिहरूलाई आदर गौरव राख्नु भनेको अब चाहना भयो वयावच भनेको हामीले सेवा गर्ने सेवा शुश्रुस्रा गर्ने यो सबै वयावच भयो पति दान भनेको आफूले आर्जन गरेको कुशल पुण्य कार्यहरूलाई फेरि दान गर्ने है अरूलाई दिने बाँडिदिने त्यसलाई पट्टि डान्न भयो पत्ताअनु मोदन भनेको अरूलाई पनि त्यस्तै कुशल पुण्य कार्यहरू बाँडिदिँदाखेरि आफूले अनुमोदन गर्ने खुसी भएर साधु भन्ने त्यसलाई चाहिँ पत्ताअनुमोदन भन्छ अब धम्म सवना भनेको धर्म श्रवण गर्ने उपदेशहरू सुन्ने भयो देशना भनेपछि धर्म देशना आफूले जानेको कुराहरू अरूलाई सिकाइ धर्मको कुराहरू सिकाइदिने भयो अनि डिठी जुगमा भनेको अघि जुन मिठा दृष्टि छ त्यसको विपरीत मिठा दृष्टि भनेको गलत धारणा भएको दिी जुग्गमा डिठी जुक्कमा भनेको धारणा सिधा भएको है सिद्धा भइरहेछ सिधा हुन्छ धारणा सिधा भएको धारणा चाहिँ सही भएको त्यसलाई चाहिँ डिठी जुग्ग भन्छ यो डाना शिल भावना तिनवटालाई नै यो दसवटामा फेरि विस्तार गरिराखेको छ यो दसवटालाई दान शिलो तिनवटामा बाँडिदियो भने कसरी बार्ने त धानमा पति दाना पटानु मोडन आउँछ दानमा के आउँछ भने दसवटालाई तिनवटामा घाप्नु पर्यो भने डानमा चाहिँ कति दान पटानो मोडन दुइटा आउनु पर्यो अनि शिलोमा चाहिँ अपचायन वयावच भनेर आउनु पर्यो है अनि चाहिँ भावना भावनामा चाहिँ धम्म सवना धम्म देशना डिठी चुकम्मा त्यो राख्नु पर्यो डानमा चाहिँ कति दान पटानो मोडन दुइटा शिलोमा अपचायन र वयावच दुईवटा अनि भावनामा चाहिँ तम्म सवना तम्म तेसना दिठी चुक्कम्म भनेर यो तिनवटा भावनाभित्र पठाउनुपर्छ यो छो छोट्याउने संक्षिप्त संक्षिप्त गर्ने बेलामा विस्तृत रूपमा चाहिँ यसरी दश पुण्य क्रिया वस्तु भनेर छ यो पनि के हो त कामावज र कुशल कर्म नै भयो यो कर्महरू गर्ने बेलामा पनि कुन चाहिँ चित्तले गरिराखेको हुन्छ भन्दाखेरि यो महाकुशल चित्त आठवटा मध्येमा एउटाले त्यहाँ गरिराखेको हुन्छ तङ पन्य ती विटम्पी कामा वज र कम्मिचेव शङ्ती र यो महाकुशल चित्त आठवटा अनि जुन अघि अकुशल चित्त बाह्रवटा भन्यो भने बाह्र र आठ बिस हुन्छ त्यो बिसवटा भनेको के हो त यहाँ चाहिँ बाह्र भनेको अकुशल कर्म बाह्रवटा भयो आठवटा भनेको कामावजर कुशल कर्म भयो यो अकुशल भनेको पनि कामावजरभित्रै पर्छ अकुशल कर्म पनि कामा ओच र चित्तभित्र पर्छ त्यसकारण यो दुईटालाई जोड्यो भने यो अकुशल र कुश कुशललाई नभनिकन सामान्य रूपमा कामा वच र कर्म भनेर पनि भनिन्छ कामा वच र कर्म भन्यो भने अकुशल कर्म बाह्रवटा कुशल कर्म आठवटा जम्मा बिसवटा त्यो बिसवटालाई कामावच र कर्म भनेर भनिन्छ कहाँ पुग्यो अशल कर्म कामा वचर कर्म भनेर नै गणनामा अथवा व्यवहारमा जाने हुन्छ त्यसकारण कामावचर कर्म भनेर भन्यो भने अकुशल कर्म भार कुशल कर्म आठवटा कामावज रुशल कर्म आठ त्यसलाई लिनु पर्यो अब अकुशल कर्म मात्रै भन्यो भने अकुशल चित्त त्यो बाह्रवटा अकुशल कर्म जुन अघि हामीले दसवटा टु चरित्र त्यसलाई लिनु पर्यो चित्तको हिसाबले अकुशल चित्त बाह्रवटा भयो कर्मको हिसाबले यो काय कर्म वची कर्म मनोकर्म भनेर भयो अब कुशल कर्मलाई कामाव र कुशल कर्म भनेर लियो भने जुन अघि सुचरित्र कायम शरीरबाट गरिने वचनबाट गरिने मनबाट गरिने यो सुचरित्र दसवटा त्यस्तै यो दान शिला भावना भनेर तिनवटा अथवा विस्तृत रूपमा भन्यो भने एउटा सब पुण्यक्रिया वस्तु यहाँ नै भन्न मिल्छ त्यो भयो चित्तको हिसाबले भन्यो हो भने महाकुशल चित्त आठवटा भयो अब यो चाहिँ कामावज र कुशल भयो अर्को भनेको रूपावज र कुशल कर्म रूपावज र कुशल पन्न रूपावज र कुशलाङपन मनोकम मेव तञ्च भावना मयङ अपनापटङ चाहनाङ्ग भेटेन पञ्च विटङ हो पञ्च विटाङ है रूपा कामावच र कुशल कर्म अकुशल कर्महरू काय कर्म वची कर्म मनो मनोकर्म भनेर तीन तिन प्रकारमा यहाँ विभाजन गरिराखेको भयो तर रूपावच र कुशल कर्म चाहिँ तिन प्रकारको हुँदैन अरे रूपावच र कुशलङपन मनोकर्मे हो रूपावच र कर्म कुशल भनेको चाहिँ मनोकर्म मात्रै हुन्छ भनेपछि मनको काम भयो त्यो शरीरले गर्ने कार्य होइन वचनले गर्ने कार्य होइन मनले गर्ने कार्य त्यो रूपावचर तञ्च भावनामयङ अपनापटङ झनाङ्ग भेटेन पञ्चविटङ हो कि त्यो रूपावच र कुशल कर्म भनेको मनोकर्म पनि भावनामय हो रे भावनामय पनि अर्पनामा पुगेको हो रे यो ध्यान अङ्गको प्रभेदले पाँच प्रकारले छन् रे भनेको रूपावच र कुशल भनेर जुन हामीले कुशल चित्त उसमा चित्त काण्डमा पाँचवटा भनेर पढेर आएका छौँ त्यो रूपावच र चित्त पाँचवटा भनेकै यो र कुशल कर्म भयो अब त्यो पाँचवटा कसरी छुट विभाजन भइराखेको भन्दाखेरि झानाङ्ग पेरेना ध्यान अङ्गको हिसाबले रूपावस चित्त पाँच प्रकारमा विभाजन गरिराखेको हो झानाङ्ग पेरेन विटक्क विचार प्रीति सुख एकाग्र एकाग्रता भनेर जुन पाँचवटा ध्यान अङ्ग छ त्यो ध्यान अङ्गको हिसाबले रूपावच र कुशल चित्त चाहिँ पाँच भागमा पाँच प्रकारमा विभाजन भइराखेको छ अब यो रूपावच र कुशल चित्त भनेको मनबाट गरिने कार्य ध्यान यो लौकिक ध्यान हो यो लौकिक ध्यान भनेको मनले गर्छ अब मनले लौकिक ध्यान गर्ने बेलामा त्यसकारण त्यसलाई भावनामय भनिराखेको हो भावना नगरिकन यो कुवचर कुशल कर्म बन्दैन बाँकी समयमा कामावचर कुशल कर्म बन्छ अकुशल गऱ्यो भनेर अकुशल कर्म भइहाल्यो रूपावचर कुशल कर्म कुन अवस्थामा बन्छ त भन्दाखेरि भावना गर्ने बेलामा लौकिक ध्यान गर्ने बेलामा अब त्यसमा पनि लौकिक ध्यान गरिरहेको क्षणमा त्यसलाई रूपावचर कुशल भनेर पनिन जबसम्म त्यो ध्यान लाभ हुँदैन है लौकिक ध्यान गरिराखेको छ भनौँ न पथवीकसिन कसिन ध्यान गरिराखेको छ भनेर त्यो कसिन ध्यान गरिरहँदाखेरि यो काम आवश्य र कुशल चित्तको जुन अघि भावना हो सेनामा त्यो भावना छ त्यो भावना आइराखेको हुन्छ यहाँ धानशिला भावनाको भावना आइराखेको हुन्छ भनेपछि महाकुशल चित्त आठवटा मध्येबाट उत्पन्न भइराखेको हुन्छ अब जब त्यो चित्त ध्यान चाहिँ एकदम परिपक्व भएर माथिसम्म पुगेर उता चित्त भनेर अस्ति विठीमा चाहिँ हामीले ध्यान चित्त हेर्दाखेरि पछि चाहिँ झाना परिक्रम उपचार अनुलोम गोत्रको त्यसपछि ध्यानचित्त भनेर जुन उत्पन्न भयो त्यो ध्यानचित्त उत्पन्न भयो भने त्यसलाई अपनापटङ अर्पनामा पुगेको भन्छ यो अवस्थामा मात्रै टिके हुन्छ त यो रूपावाज र कुशल कर्म भन्ने यहाँनिर हुन्छ है योभन्दा अगाडि ध्यान गरे यो यहाँसम्म पुगेको छैन योभन्दा अगाडि छ भने त्यो अवस्थामा त काम कामावज र कुशल कर्म नै भइराखेको हुन्छ भने भनेपछि रूपावचर कुशल हुनको लागि मनबाट मनले ध्यान बस्ने हो भावना गरेर त्यो भावना चाहिँ पुरा भएर अर्पना ध्यानमा परिणत भइसकेपछि त्यसलाई रूपावचर कुशल भन्छ यो रूपावसर कुशल चित्त चाहिँ ध्यान अङ्गको हिसाबले पाँच प्रकारको हुन्छ अरे त्यसकारण चित्त कतिवटा हुन्छ भन्नाले रूपावसर कुशल कर्म पाँचवटा भनेकै रूपावसर कुशल चित्त पाँचवटा पनि भयो पाँचवटा भयो अब त्यस्तै अकु कर्म चारवटा भनेको अरूपकुशल पनि त्यस्तै हुन्छ अरूपकुशल पनि मनोकमाङ मनोकर्म मनको काम हो किनभने कुशल कर्म हुनको लागि ध्यान गर्नु पर्यो ध्यान गर्ने भनेको मनले गर्ने कुरा हो शरीरले वचनले होइन मनले राख्ने मनले भावीटा गर्ने कुरा भयो मनोकमाङ तम्पी भावनामय यो पनि भावनाले भावनामय नै हो भावनाले मात्र नै पुरा हुन्छ र त्यसलाई अरूप कुशल कर्म भन्नको लागि के हुनु पर्यो त्यो भावना गरेर भावना परिपक्व भएर अपनापङ अर्पनामा पुगेको हुनुपर्छ अनि मात्र अरू अरूप कुशल कर्म हुन्छ अब त्यो अरूप कुशल कर्म चाहिँ आरम्मनको हिसाबले चार प्रकारको हुन्छ आकाश आन चायटन उन्या आएतन कुशल अकुश आकिंस कुशल नैव संयटन कुशल भनेर यो आरम्मनको हिसाबले चाहिँ अरूप कुशल कर्म चाहिँ चारवटा भनेको अरूपावचर कुशल चित्त चारवटा भयो यसरी चाहिँ कस जुन यो फल दिने स्थान अनुसार कर्म यो चारवटा भयो अब यो चारवटा कर्ममा अकुशल कर्मले कहाँ फल दिन्छ कामावचर कुशल कर्मले कहाँ फल दिन्छ यो त कर्मको बारे मात्रै भनेको भयो अब यसको फल दिने स्थान के के हो त दे है यो फल दिने स्थानलाई चाहिँ तल फेरि देखाएको छ कामावचर कर्मको फल दिने भूमि रे अब यहाँ हेर्नुहोस् है कामावचर कर्म भनेर भनिराखेको छ त्यसकारण यसभित्र अकुशल कर्म पनि पर्छ कामावजर कुशल कर्म पनि पर्छ दुईवटा यहाँ गाबी राखेको छ कामाओर कर्म मात्र बनेको छ यो भित्र चाहिँ अकुशल कर्म पनि छ कामाओर कुशल कर्म पनि छ अब त्यसमा पनि अकुशल कर्ममा है अकुशल कर्म भनेको अघि चित्तको हिसाबले अकुशल चित्त बाह्रवटा भनेको छ त्यो अकुशल चित्त बाह्रवटाले फल दिने है फल दिने भनेको दुईटा फल हामीले सम्झिनुपर्छ एउटा कटिसन्धि भनेर प्रतिसन्धि प्रतिसन्धि भनेको थाहा छ सबैलाई सब सबैभन्दा पहिला उत्पन्न भएको चित्त क्षण त्यो प्रतिसन्धि भयो प्रतिसन्धि पछिको समयलाई प प्रवृत्ति क्षण भनेको है अब यो अकुशल जुन चित्त बाह्रवटा छ त्यो बाह्रवटा चित्त सबैले कसरी यो प्रटिसनले प्रवृटेक्षणमा फल दिन्छ कुन चाहिँ फल दिन्छ भनेपछि यहाँ चाहिँ हामीले चित्तको हिसाबले हामीले हेर्ने हो चित्त चाहिँ हामी चित्तकाण्डमा जुन परिरहे पढेर आएको चित्त छ त्यो चित्तमा हेर्ने हो जसमा एठा कुशल कममा मुद्दच रहिता अपाय भूमिय पति सन्धि च नेति पवटियंग पना सबम्पी द्वारस विटंग सत्ता कुशल पागानी सबथापि काम लोके रूप लोके च यथा रहं विपत जित विपतति है यसको अर्थ के भन्नाखेरि यथा यो चार कर्महरू मध्येमा अकुशल कर्म काम आउज कुशल कर्म रूपा आवज कर्म कुशल कर्म अरू पाओ कुशल कर्म त्यो चारवटा कर्महरू मध्येमा अकुशल कम्मङ उच रहिताङ है उद्धच बाहेक उद्धच बाहेक भनेपछि अकुशल चित्त बारवटामा उपेक्षा सहघटङ उद्धच सम्प्रयुत मेघङ भनेर जुन उद्धचले सम्प्रयुत भएको एउटा चित्त छ त्यो चित्त बाहेक भनेपछि एघारवटा है त्यो एघारवटा अकुशल कर्मले है त्यो कर्मले कहाँ फल दिन्छ त भन्दा प्रतिसन्धि फल दिन्छ त भन्दाखेरि अपाय भूमियङ रे अपाय भूमिमा उसले पठाइदिन्छ हामीलाई अपाय भूमियङ अपाय भूमिमा प्रतिसन्धि फल दिन्छ अनि प्रवृत्ति क्षणमा चाहिँ है प्रतिसन्धि पछिको जुन समय हुन्छ बाझुन्जेलसम्मको समय त्यो क्षणमा चाहिँ कतिवटा यो चित्तले अकुशल कर्मले फल दिन सक्छ त भन्दाखेरि द्वादश विटङ रे सबवम्पी द्वादश विटङ जुन अकुशल कर्म बाह्रवटा छ त्यो बाह्रवटाले त्यसले चाहिँ कामलोके रूपलोके कामभूमि रूपभूमि यो कामभूमि र रूपभूमिमा यथाहङ योग्यता अनुसार त्यहाँ फल दिइराखेको हुन्छ अरे अब यहाँ फल दिने बेलामा कुन चाहिँ फल दिन्छ त भन्दाखेरि सत्ता कुशल पाकानी रे सत्त अकुशल विपाक चित्तहरू त्यहाँ फल दिइराखेको हुन्छ अरे यो पावाटमा के भनिरहेको छ यहाँ चार कर्म मध्ये औधृत्य चेतना रहित भएको एघारवटा अकुशल कर्मले अपाय भूमिमा प्रतिसन्धि उत्पन्न गराउँछ प्रवृत्ति अवस्थामा त बाह्र प्रकारका सबै अकुशल कर्मले नै सातवटा अकुशल विपाक चित्तलाई सबै नै कामभूमि र रूपभूमिमा योग्यता अनुसार फल दिने हुन्छ अनि यसमा एउटा कुरा है जुन यहाँ यो अकुशल कम्म उठच सम्प्रयुक्त चित्त बाहेक भनेको यो किन उद्धच सम्प्रयुक्त चित्तलाई चाहिँ यहाँ बाहेक गरिराखेको त त्यो त्यसलाई चाहिँ किन प्रतिसन्धि फल नदिएको त भन्दाखेरि उद्धक्ष यहाँ औद्ट्य भनेको छ है औधित्य चेतना भनेको उद्धक्ष त्यो उद्धक्षको स्वभाव के हुन्छ भन्दाखेरि अस्थिरता छ त्यसमा स्थिर हुने स्वभाव छैन यो आएर मनिन्छ त्यो आन्छ यहाँ जान्छ त्यहाँ जान्छ भने एउटा स्थिर रूपमा चाहिँ उसले र नरहने भएको हुनाले एकदम चञ्चल हुने भएको हुनाले चाहिँ त्यो औधित्य भन्ने जुन उटच छ त्यो उटचमा चाहिँ अघिको जुन यो तिनवटा हेटु लोभ द्वेष मोह यो नराम्रो तिनवटा हेटुमा उसमा लोभ पनि छैन द्वेष पनि छैन लोभ भनेको पनि एकदम Uh, बलियो छ ड्रेस भनेको पनि बलियो छ त्यसमा मोह मात्रै छ मोह भनेको त एकदम सुस्त भइराख्ने अवस्था पनि छ है त्यसले चाहिँ एकदम चञ्चल पनि भइराख्ने लोभ ड्रेस पनि नभएको हुनाले मुख्यत एकदमै अस्थिर हुने स्वभाव भएको हुनाले चाहिँ उसले प्रतिसन्धि भन्ने फल चाहिँ दिन नसक् सक् सक्दैन त्यसकारण चाहिँ यो प्रतिसन्धि जनेति जुन प्रतिसन्धि फल दिने अकुशल चित्तहरू छ त्यो चित्तभित्र के पर्दैन भन्दाखेरि उद्धक्ष सम्पयुद्ध चित्त पर्दैन अनि यो प्रतिसन्धि फल चाहिँ कहाँ दिइराखेको एकतिस भूमिहरूमध्येमा कुन चाहिँ भूमिमा दिइराखेको छ भन्दाखेरि अपाय भूमि अपाय भूमि चारवटामा दिइराखेको छ अब अपाय भूमि चारवटामा यो एघारवटा अकुशल चित्तले प्रतिसन्धि फल विभाग दिइराखेको छ भनेपछि चित्तको हिसाबले कुन चाहिँ फल विभाग दिइराखेको हुन्छ त भन्दाखेरि यहाँ अपाय भूमिमा प्रतिसन्धि लिने भनेको कुन चाहिँ चित्तले अस्ति हामीले पढिसक्यौँ आउँछ अशल उप सन्तिरन चित है भनेपछि यो अपाय भूमिमा प्रतिसन् जनेटी भनेको कुन चाहिँ चित्तलाई यहाँ फल विपाक दिएको त यो एघारवटा चित्तले भन्दाखेरि अहेटुक चित्तभित्रको जुन अकुशल विपाक पाक उपखा सन्तिर न चित्त रूपी प्रतिशनी फल दिन्छ है अनि प्रवृत्ति क्षणमा बाह्रैवटा अकुशल कर्मले चाहिँ फल दिन सक्छ कहाँ कहाँ फल दिन्छ भन्दाखेरि काम लोके रूप लोके यथार्ङ रे काम लोक एघारवटा रूपलोक पन्ध्रवटा यसमा असन्य सट्टा लिनु हुँदैन रूपलोक पन्ध्रवटामा चाहिँ यथा यथार्हङ उसले जस जुन जुन अनुसार मिल्छ त्यो उचित रूपमा चाहिँ फल दिन्छ त्यहाँ फल दिने भनेको चित्तको हिसाबले कुन चाहिँ फल हो त भन्दाखेरि यो सत्ता कुशल पाक हानी रे सातवटा अकुशल विपाक चित्तहरू भनेपछि यो प्रति सन्धि र यो पौवर्टी प्रवृत्ति क्षणमा दिने चित्त चाहिँ समा सेम छैन त्यहाँ फरक भइराखेको छ है तो तो निए। तो निए। के हुन्छ भन्दाखेरि यो बाहेक अकुशल र एघारवटा त्यसले दुई प्रकारको फल दिन्छ एउटा प्रति प्रतिसन्धि भयो होइन प्रतिसन्धिमा कहाँ फल दिन्छ त अपाय अयभूमिमा फल दिन्छ कुन चाहिँ चित्त फल दिन्छ त भन्दाखेरि अकुशल विपाक उप सन्धिर त्यो दिन्छ अनि प्रवृत्ति क्षण प्रवृत्ति क्षणमा चाहिँ कहाँ दिन्छ त भन्दाखेरि कामलोक एघार रूपलोक पन्ध्र त्यहाँ चाहिँ कुन चाहिँ फल दिन्छ त भन्दाखेरि अकुशल वि पाक सातवटा यहाँ चाहिँ यो सन्तिरण भनेको जम्मा एउटा मात्रै भयो यो चाहिँ प्रविधि क्षेत्रमा अकुशल वि पाक चित्त सातवटा भन्ने यहाँ फल दिन्छ अब अकुशल विपाक चित्त सातवटा यो अकुशल कर्मले भनेपछि अकुशल विपाक चित्त किन हुन्छ त अकुशल विपाक चित्त कुन बेला उत्पन्न हुन्छ चक्षु विज्ञान स्रोत विज्ञान घ्राण विज्ञान जीवाकाय विज्ञान चित्त छ सम्प्रीति छनचित्त शान्ति र नचित्तहरू त्यसमा चक्षु विज्ञानहरू भनेको हामीले जुन अहिले हामीले हेर्दाखेरि नराम्रो आफूलाई मन नपर्ने अनिष्ट आरोमणहरू देखिराखेको छ सुन्नु परिराखेको छ सुत्नु परिराखेको छ खाइराख्नु परेको छ स्पर्श परिराखेको छ त्यो भनेको सबै कुन हो हुँदा यो अकुशल विभागत सातवटा केको कारणले हामीले यो यस्तोहरू भइराखेको हामीमा आफूलाई मन नपर्ने कुराहरू हेरिराख्नु परेको र भन्दाखेरि जन्मको अकुशल यहाँ चाहिँ के हुन्छ अकुशल चित्त बाह्रवटा है बाह्रवटाले प्रवृत्ति क्षणमा दिने यो एघारवटाले प्रतिसन्धि दिन्छ यो अकुशल चित्त बाह्रवटाले चाहिँ प्रवृत्ति क्षणमा दिन्छ यो, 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 यो पहिलाको कारणले अब रूप लोकमा यो नराम्रो नराम्रो हुनु भनेको त काम लोकमा हामी बुझ्न सक्छौँ लोकमा पनि यस्तो मनुष्य लोकमा हामी बुझ्न सक्छौँ अब रूप लोकमा यस्तो नराम्रोहरू कहाँ कसरी यो आ, यो चक्षु विज्ञान श्रोत विज्ञान हुन्छ त त्यो हेरौँ है अब रूपलोक भनेको यो ब्रह्मलोक ब्रह्मलोकमा चाहिँ घन जीवा काय छैन अरे ब्रह्माहरूको घन प्रसाद जीवा प्रसाद काय प्रसाद रूप हुँदैन हुँदैन भनेपछि अकुशल विपाक विभाका सातैवटा रूपलोकमा हुन्छ त भन्दाखेरि हुँदैन त्यहाँ चाहिँ के हुनु पर्यो एउटा चक्षु विज्ञान अक्षर राम्रो भएन चक्षु विज्ञान हुन्छ अर्को चाहिँ स्रोत विज्ञान हुन्छ अनि राणा जिवा काय हुँदैन भनेपछि के हुन्छ त सम्प्रति छन्न हुन्छ अर्को सन्तिरहनु हुन्छ यो सन्ती छन सन्तिर चित्त कहाँ हुन्छ त भन्दाखेरि यो विठी चित्तहरू उत्पन्न हुने बेलामा हुन्छ अब रूप ब्रह्मलोकको आरोमण त सबै स्तर राम्रो आरोमण हुनुपर्ने यो अकुशल विपाकको चक्षु विज्ञान स्रोत विज्ञान कहाँ हुन्छ त भन्दाखेरि ब्रह्मलोकका ब्रह्महरूले पनि कहिलेकाहीँ मनुष्यलोकमा हेरिराखेको हुन्छ मनुष्य लोक आइराखेको हुन्छ अनि मनुष्य लोकमा आउने बेलामा मनुष्य लोकमा त यस्तो कुराहरू थुप्रै छन् नि त्यो अवस्थामा यिनीहरूले यो चक्षु विज्ञान स्रोत विज्ञान यो कहाँको चक्षु विज्ञान भन्दाखेरि अकुशल विभाग भित्रको यिनीहरू सबै अकुशल विपाक नै अकुशल विभाग कतिवटा भयो त चारवटा है यो अकुशल चित्त बाह्रवटाले प्रविधि क्षेत्रमा काम लोक एघार भूमि काम भूमि एघारवटामा अकुशल विपाक सातवटा यो चित्तहरू प्रतिफल त्यहाँ फल दिन्छ रूप रूपलोग पन्ध्रवटामा चक्षु विज्ञान श्रोत विज्ञान सम्प्रति छ सञ्चिरन भनेर यो चारवटा अकुशल विभागको चित्त चारवटा चाहिँ प्रतिफल दिइराखेको हुन्छ अब यो चक्षु विज्ञान श्रोत विज्ञान भनेको यो रूप रूपब्रह्माहरू चाहिँ कामभूमिमा यसो हेर्न आउने बेलामा उनीहरूले चाहिँ अनिष्ट आरोमणहरू मन नपर्ने नराम्रो आरोमणहरू त्यस्तो चाहिँ हेरिराख्नु पर्ने हुन्छ अरे अब यसो हेर्दाखेरि यो यहाँ हेर्दाखेरि यो अकुशल चित्तले है अकुशल चित्त प्रतिसन्धि एघार प्रवृत्तिमा बाह्रवटा छ जम्मा यिनीहरू दुईवटालाई जोड्यो भने यो बाह्रवटा आउँछ यो बाह्रवटाले प्रतिसन्धि क्षेत्र प्रतिसन्डी क्षेत्र प्रवृत्ति क्षण दुबैमा फल दिने चाहिँ कुन भूमि भयो त भन्दाखेरि अपाय भूमि है अपाय भूमिमा भए प्रतिसन्धि फल पनि दिन्छ प्रवृत्ति फल पनि दिन्छ यो बाह्रवटा चित्तले चाहिँ प्रवृत्ति क्षणमा मात्रै फल दिने भूमि भनेको चाहिँ कुन भूमि भयो त काम सुगति भूमि काम सुगती भूमि सातवटा अरू अर्को रूपलोक भनेको रूप भूमि पन्ध्रवटा है यो काम सुगति सात र रूप रूपभूमि पन्ध्रवटामा यो अकुशल चित्तले चाहिँ प्रतिसन्धि अवस्थामा दिँदैन प्रवृत्ति अवस्थामा मात्रै फल दिन्छ भन्नुको मतलब यो अकुशल कर्मले काम सुगति भूमिमा जन्म लिनु पर्दैन जन्म लिँदैन रूपभूमिमा पनि जन्म लिँदैन भनेपछि प्रवृत्ति क्षणमा मात्रै यसले यो जुन अकुशल विभागको चित्तहरू छ त्यो सातवटा र यहाँ रूपभूमिमा चारवटा गरेर फल दिन्छ अनि यो अकुशल चित्त बाह्रवटाले प्रतिसन्धि क्षणमा पनि प्रवृत्ति अवस्थामा पनि दिने भनेको यो अपाय दुर्गति चारवटामा त्यही जन्म लिन्छ जन्म प्रवृत्ति क्षणमा पनि यिनीहरूले यो अकुशल विपाक सातवटा नै यहाँ दिइराखेको हुन्छ यो काम लोक एघारवटा भनेको नै अपाय भूमि चारवटा र काम सुकी भूमि सातवटा भयो यो चाहिँ के भयो त अकुशल कर्मको फल दिने स्थान दुई प्रकारले छुट्याउने एउटा प्रतिसन्धि अवस्था एउटा प्रवृत्ति अवस्था भनेर प्रतिसन्धि अवस्थामा अपाय भूमिमा एघारवटा चित्तले फल दिन्छ त्यो फल दिने यो अपाय भूमिमा यो अकुशल विपाको उपकाशन तिर न भन्ने जुन प्रतिशन्धि फल दिने कर्म भनेको के हो भन्दाखेरि उद्ध सम्पयुद्ध बाहेकको अकुशल चित्त एघारवटा अकुशल कर्म एघारवटा अनि अरू बा कामलोक एघार रूपलोक पन्ध्रमा यो प्रवृत्ति अवस्थामा अकुशल विपाको सातवटा फल दिने कर्म भनेको के हो भन्यो भने यो अकुशल चित्त बाह्रैवटाले त्यहाँ फल दिइराखेको हुन्छ यो चाहिँ अकुशल कर्मको भयो अब बाँकी यो, यो कुशल कामा कुशल कर्म अनि अर्को यो रूपावचर कुशल कर्महरू चाहिँ हामी अर्को हप्तामा पढौँ आजलाई यति नै है बुझ्नु भएको छ कि छैन है लास्टवटा पन्ध्रवटा सातवटा भनेको भनेको प्रवृत्ति प्रवृत्ति क्षण भनेको चाहिँ हामी प्रतिस् लिइसकेपछिको अवस्थालाई प्रवृत्ति भन्छ प्रतिस् लिइसकेपछि जुन मृत्यु हुन्जेलसम्मको अवस्था हुन्छ नि हजुर हजुर त्यो अवस्थालाई प्रवृत्ति क्षेत्र भन्छ अब हामी प्रवृत्ति अवस्थामा छौँ प्रतिस् लिइसकेका छ हामी अहिले प्रवृत्ति अवस्थामा छ होइन यो प्रवृत्ति अवस्थामा चाहिँ यो अकुशल चित्त बारवटाले कामभूमि एघारवटा छ नि है अपाय भूमि चारवटा र काम सुगति भूमि सातवटा छ त्यहाँ फल दिन्छ रे है विपाक त्यहाँ दिन्छ त्यो फल विपाक भनेको के हो भन्दाखेरि अकुशल विपाक पाक चित्त सातवटा छ यो कहाँ छ अकुशल विपाक चित्त अठारवटा छ अहेटुको चित्त अठारवटामा अकुशल विपाक पाक चित्त सातवटा भनेर छ नि त्यो चित्तहरू यहाँ दिन्छ अब चित्तहरू त्यहाँ दिन्छ भनेको के हो हामी हामी मान्छेको हिसाबले हेऱ्यौँ भने हामीले यहाँ अगाडि हामीलाई मन नपर्ने कुराहरू पनि हेरिराख्नु पर्या छ नि देखिराखेको छ मन नपरेको कुराहरू सुनिराख्नु पर्या छ होइन त्यो सुन्ने बेलामा देख्ने बेलामा सुन्ने बेलामा चाहिँ यो चचु विज्ञान यो अकुशल विपाकको चु विज्ञान स्रोत विज्ञान इत्यादि चित्तहरू त्यहाँ उत्पन्न भइराखेको हुन्छ त्यो भन्न खोजेको यो अकुशल विपाक चित्त सातवटा हामीले दैनिक जीवनमा सधैँ भइराखेको छ यो हामीलाई त्यो चित्त उत्पन्न भइराख्नु यस्तो नराम्रो नराम्रो हेरिराख्नु सुनिराख्नु पर्नु भनेकै अकुशल कर्मको कारणले अनि रूप ब्रह्म लोकमा जुन चारवटा मात्र उत्पन्न हुन्छ भनेर यहाँ भनिएको छ नि हजुर यो किन चारवटा मात्र उत्पन्न हुन्छ भनेर यो भनेको त भन्दाखेरि भाना जीवाय छैन काय छैन ब्रह्म लोकमा होइन घाना प्रसाद र जीवा प्रसाद काय प्रसाद नभएपछि त उनीहरूमा घन विज्ञान जीवा विज्ञान काय विज्ञान चित्त त उत्पन्न हुने कुरै भएन त्यसो हुनाले उनीहरूमा चक्षु विज्ञान श्रोत विज्ञान चित्त हुन्छ सम्प्रति छैन सन्तिर न यो चारवटा यो चित्त चाहिँ रूप ब्रह्म लोकमा फल दिन्छ भनेको बुझ्नुभयो अनि यो चाहिँ भूमि सुट्याइदिएको मैले काम सुगति साथ र यो पन्ध्र भूमिमा चाहिँ प्रतिशन्नी फल दिँदैन भन्न खोजेको किनभने प्रतिशन्नी भनेको त अपायमा मात्रै दिइराखेको छ है भयो अर्को पालि फेरि सम्झाइदेऊ न है अहिले साढे सात हुन लाग्यो भनिदिएको क्लास छुन गुरुवाले धर्म कक्षा लिनुभयो र अहिले यो धर्म सम्बन्धी अब अभिरुचि हुनुभएका अब सबै विद्यार्थी महानुभावहरू र सबै त्यसै गरेर यस अभ्यानपट्टि अभिरुचि लगाइराख्नुभएका अहिले पनि हाम्रो क्लासमा एक्काइसजना थिए अहिले अहिले पनि उन्नाइसजना हुनुहुन्छ अहिले पनि हाम्रो धर्म अहिले क्लास लिनुभएको समान हाम्रो कृष्ण प्रसाद आनन्दले होमा सहयोग हुनुभएको छ असना साके पूजा महतारा सरस्वती महर्जन अर्चना बजाचार्य चन्द्र साके डक्टर सुनिला साके गुणु महर्जन ज्ञान दर्शन समिशा उदास जगत बबु आदि युगीबाट हुनुहुन्छ माइला डोङ मैत्र साके अलिता न्यानी पौर न्यानी रज्ञा भजाचार्य बजाचार्य लक्ष्मी बजाचार्य सुनि हाम्रो यो परिटी फेसबुक पेजबाट पनि के अहिले चार सय अडतिसजना अहिले रिजमा हुनुहुन्छ त्यसै गरेर यो अहिले हाम्रो जुममा उपस्थित हुने कम भए तापनि हाम्रो फेसबुक विभिन्न संस्थाहरूबाट फेसबुक पेजहरूबाट प्रत्येक सय लाइभ गइरहेको हुनाले र बाहिर सुन्नु सुन्नुहुने पनि अध्ययन गर्नु धेरै हुनुहुन्छ अहिले राज कला अभेतमा कक्षा दिनुहुने प्रमला गुरुमाले धेरै धेरै सारो भाड सबैलाई निरोगी सबै परिवारलाई पनि निरोगी सुस्वास्थ्य मङ्गलमा कामना गर्न चाहन्छु अहिले जो मार्फत र प्रत्यक्ष फेसबुक पेजबाट प्रत्यक्ष रूपमा अध्ययन राख्नुभएका सबैलाई पनि सारो भासहित निरोगी सुस्वास्थ्य कामना गर्न चाहन्छु अब हाम्रो डिस्टेन्स मेडिटेसन सुरु हुन्छ यस पछाडि र डिस्टेन्स मेडिटेसन पछाडि हाम्रो सरदेव विश्वनाम भण्डारीज्यूको विश्वमा र कक्षा हुनेछ तपाईँले पनि अनुकूलअनुसार कार्यक्रममा लागि अनुरोध गर्न चाहन्छु